नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, पठाओ र टुटल अहिले काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको माध्यम बनेका दुई चक्की यातायात हुन्। हतारिनेहरूका लागि र एक्लै यात्रा गर्ने रुचाउनेहरूको रोजाइमा छ। तर सार्वजनिक सवारीका माध्यम बनेका यी दुई कम्पनी के कानुनभन्दा माथि छन्? यो प्रश्न ज्वलन्त बन्न थालेको छ। पठाओ मार्फत यात्रा गर्दा एक युवकले दशैं र तिहार जस्ता दुई महान चाड अस्पतालको ओछ्यानमा बिताउनु परेको छ। नयाँ बानेश्वरदेखि ललितपुरको मान भवनसम्मको यात्रा गर्दा इन्जोल श्रेष्ठका नामका युवक कुपन्डोलमा दुर्घटनामा परे, जुन दुर्घटना उनका लागि महँगो बन्यो। दुर्घटना गराउने पठाओका चालक अर्को यात्रु उठाउने हतारो गर्दा मोटरसाइकल दुर्घटनामा पर्दा यात्रा गरिरहेका इन्जोलको ढाडको हड्डी टुटेको छ, जसले गर्दा उनी हिडडुल समेत गर्न नसक्ने अवस्थामा छन्। कुरा दुर्घटनासँग मात्र जोडिएन, आएर उपचारमा जोडिन पुगेको छ। दुर्घटना गराएपछि इन्जोलको उपचार खर्च पठाओले बेहोर्नु पर्ने हो। तर एक सुको पैसा पनि नदिँदा इन्जोलले उपचारमा धेरै रकम गुमाइसकेका छन्। उनको आर्थिक हैसियतभन्दा माथिको उपचारले उनको परिवारलाई पनि थलाउँदै लगेको छ। तर पठाओ भन्ने संस्था कुनै दायित्व नभइझै मौन बसेको छ र इन्जोल उपचार खर्च नबेहोर्ने अडान लिँदै आएका छन्। एक समय ट्राफिक प्रहरीले पनि चलाउन नदिएको पठाओ र टुटलपछि पुनः कसको आदेशमा कुदाउन दिइयो? कानुनतः निजी नम्बर प्लेटका सवारी साधनले भाडामा यात्रु बोक्नै पाउँदैनन्। तर कानुनभन्दा माथि चढेका पठाओ र टुटल चढ्न पनि अब भने 3 पटक सोच्नुपर्ने भएको छ। यसको ज्वलन्त उदाहरण हुन् इन्जोल श्रेष्ठ। इन्जोल मात्र नभई अन्य धेरैले यो हविगत भोगिसके, तर पठाओलाई कहिल्यै केहीले छुँदैन पनि। के हो यो पठाओ? कानुनको कुन छिद्राबाट नेपाल प्रवेश गर्यो र कसको आशीर्वादले काठमाडौँ उपत्यकामा सडकमा दुर्घटना गराउँदै हिँडेको छ? यो फलोअप रिपोर्ट कल 24 को श्रृङ्खलामा आज हामी देखाउँदैछौँ। विशेष गरी आजको कार्यक्रममा पठाओका सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। पठाओको लुटतन्त्र कसरी चलिरहेको छ नेपालमा, यस सन्दर्भमा आज हामी विशेष रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा स्वागत छ। विशेष गरी आज हामी पठाओको विशेष सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र पठाओको लुटतन्त्र अहिले कसरी चलिरहेको छ नेपालमा। हुन त धेरै सर्वसाधारणलाई यसले सजिलो बनाएको छ यात्रा गर्नका लागि, एक ठाउँबाट अर्को गन्तव्यमा पुग्नका लागि। तर त्यो सजिलो सँगसँगै अन्य धेरै कुराहरू जोडिएका छन्। धेरै मानिसहरूको जीवन यति बेला बर्बाद बनेको स्थिति छ, भविष्य अन्यलमा परेको स्थिति छ, कारण दुर्घटनामा परेर। र दुर्घटनामा परिसकेपछि पठाओले विशेष गरी त्यसको उपचार खर्च बेहोर्दैन भन्ने किसिमको कुराहरू गर्न थालेको छ, र जसका कारण यो पठाओ कानुनतः नचलेको समेत यति बेला खुल्न आएको छ। कानुनका कुनै पनि ऐनले पठाओ यति बेला सञ्चालन गर्न दिने भनेर भनेको छैन। यद्यपि पठाओ निर्वाध रूपमा चलिरहेको छ, कहीँ कतै सम्बन्धित निकायमा दर्ता पनि छैन। यो चलिरहेको छ निरन्तर रूपमा र यसले दुर्घटना गराउँदै लगेको स्थिति छ र दुर्घटनामा परेका मानिसहरूको अवस्था विचल्ली बनेको छ। आज केही उदाहरणीय पात्रहरू हामी यहाँहरू समक्ष कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भएका व्यथिति, विसङ्गति र कुनै पनि जानकारी र तपाईँ समस्यामा पर्नु भएको छ भने त्यस सन्दर्भमा पनि जानकारी गराउन सक्नुहुन्छ। र हाम्रो टेलिभिजन स्क्रिनमा तपाईँले यो नम्बर देख्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर तपाईँ कल गर्दै गर्नुहोला र आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। सार्वजनिक सवारी साधनबाट आजित बनेका यात्रुहरू पठाओ वा टुटलप्रति आकर्षित बन्दै गएका छन्। विश्वका विभिन्न मुलुकहरूमा मोबाइल एप्सबाट सञ्चालन हुने यस्ता सवारी साधन कानुनी दायरामा रहनुपर्छ। यस्ता सवारी साधन सञ्चालन दुर्घटना हुँदा राजस्व छली जस्ता विषयहरूमा कसले जवाब दिने? यति बेला यही प्रश्न ज्वलन्त बनेको छ। हाम्रो विरोध पठाओ वा टुटल सञ्चालक प्रति होइन,
कानुनी दायरामा आउन कन्जुसाई प्रति हो। सवारी दुर्घटनाबाट पीडित भएकाहरूले न्याय पाउने कि नपाउने भन्ने प्रति हो। गत कार्तिक 4 गते कल 24 मा यस्तै एउटा गुनासो आएको थियो। इन्जोल श्रेष्ठ जो पठाउ अन्तर्गतको मोटरसाइकलमा सवारी गर्दै थिए, उनको दुर्घटना भयो। अहिले हिडडुल गर्नै नसक्ने गरी थलिएका छन्। यो कार्यक्रम प्रसारणपछि पठाउका यस्ता घटनाबाट पीडित धेरैले गुनासो गरेका छन्। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। इन्जोल श्रेष्ठ अहिले हिडडुल गर्नै सक्दैनन्। कम्मरको हड्डी टुटेको छ। उनको पीडा उनकै मुखबाट सुनौ। डाक्टरहरूले मलाई तपाईलाई त एएस भएको होला भन्नु, इन्क्लुजिङ स्पन्डलाइसिस भएको होला भन्ने शङ्का गर्नुभयो उहाँले होइन। अनि त्यसपछि म त्योभन्दा अगाडि म नर्मलै थिएँ, अलिअलि त्यो खोल्चाङ त थियो, त्यही पनि अब पैसाको सहारै लिएको थिएन नि त त्यतिखेर त। अनि त्यसपछि अनि गएर त्यो 10-15 दिनपछि अब टेस्टको लागि पनि इन्डिया पठाउनु पर्ने। अनि 15 दिनपछि रिपोर्ट आयो, पोजिटिभ आयो। एएस पोजिटिभ आइसकेपछि उहाँले चाहिँ अनि त्यो एक्सरे हेर्नु भएको थियो। अनि दुइटै हिपमा चाहिँ पहिलाचोटि एउटा हिपमा प्रब्लम देखिरहेको थियो। अब त्यो हिप झनै काम नलाग्ने भइदियो कि त्यो एक्सटेन्ड पर्छ झन् इन्फ्लामेसन हुन थाल्यो। अनि इन्फ्लामेसन भइसकेपछि त्यो हिपै काम नलाग्ने, दुइटै हिप काम नलाग्ने भएको छ कि। अनि त्यही भएर उहाँले चाहिँ मलाई अब सजेस्ट गर्नुभयो, अब हिप नयाँ रिप्लेस नै गर्दाखेरि बेस्ट नै होला अब, किनभने त्यो डिजिजै गरेर ख्याल दिँदाखेरि त राम्रै हुन्छ नि त। त्यही भएर मलाई त्यही भन्नुभएको छ। त्यही भएर अब उपचारको लागि अगाडि बढ्दैछु। 2077 साल भदौ 31 गते पठाउ एपबाट बुक गरेको 22P5485 नम्बरको पल्सर बाइकबाट नयाँ बानेश्वरदेखि मान भवन ललितपुरसम्मको यात्रा गर्ने बेलामा कुपनडोलमा बाइक दुर्घटना भयो। त्यसमा सवार थिए इन्जोल। उनले बताए अनुसार बाइक चालक पासाङ तामाङले अर्को ट्रिप भ्याउनलाई हतार गरेका कारण ओभरटेक गर्दा दुर्घटना भयो। अहिले बाइक चालक पासाङ तामाङ सम्पर्कमा छैनन्। यस विषयमा एप सञ्चालन गरेर व्यवसाय गर्दै आएको पठाउ कम्पनीलाई गुनासो गरे। दुर्घटनाको कारणले जटिल अवस्था छ, उपचार गरिदिन अनुरोध गरे, तर सुनवाई भएन अनि इन्जोन कल 24 सम्म आइपुगे। हामीले घटनाको सत्य तथ्य बुझ्ने प्रयास जारी राख्यौं, तर पठाउका नेपाली म्यानेजर सुशान्त शमशेर थापा यो समस्या समाधानका लागि तयार भएका छैनन्। कार्तिक 4 गते नै हामीले घटनाको बारेमा थापासँग बुझेका थियौं। उनको जवाफ यस्तो थियो, यो सुन्नुहोस्। पक्कै पनि हामीले बुझ्ने प्रयास गरेकै कारणले हामीले थप अरू के कानुन प्रावधान हुन सक्छ जसले चाहिँ एउटा होलिस्टिक अप्रोचमा यो यस्ता समस्याहरू, यो रिक्तता र तृप्तता कसरी पूर्ति हुन सक्छ भनेर हामी त प्रयासरत सधैँ छँदै नै छौँ। यो घटना एकदम दुःखद घटना हो, उहाँलाई यो पर्न गयो। तर यस्तो दृष्टान्तहरूले चाहिँ हामीलाई फेरि किन झकझकाएको छ भनेर के कुरामा झकझकाएको छ भने राज्यले व्यवस्थापन गर्नुपर्छ, त्यो सम्बन्धित कानुन आउनुपर्छ। रह्यो यो इन्जोलजीको जुन कुरा छ, उहाँको अहिले जुन एक्सिडेन्ट भएको छ त्यो सन्दर्भमा उहाँले त अहिले हामीले निवेदन हालिसक्नुभयो नि पुलिसका गएर। त्यो भनेको त एउटा कानुनी प्रक्रिया अवलम्बन भइसकेको अवस्था छ। पठाउ पछिल्लो समय अनलाइन एप मार्फत नेपालमा नम्बर 1 ट्रान्सपोर्टेसन सर्भिस प्रोभाइडरका रूपमा काम गरिरहेको दावी गर्दै आएको छ, जसको 3.5 मिलियन एप प्रयोगकर्ता रहेका छन्। दिनमा 1,50,000 डेलिभर सेवा प्रदान गरेको आफ्नो वेबसाइट मार्फत दावी गर्छ। धेरै मानिस छिटो र सर्वसुलभ यात्राका लागि पठाउ प्रयोग गर्छन्। पठाउ नाफामूलक सस्ता भएर पनि सुरक्षा र दुर्घटनाको कुरा आउँदा किन गैर जिम्मेवार देखिन्छ? सरकार यातायात सुरक्षा सम्बन्धित नियम के पठाउलाई लागू हुँदैन? कुनै पनि संस्थाले सेवा प्रवाह मात्र मुनाफा लिइरहँदा सेवाग्राहीप्रति उत्तरदायित्व प्रवाह गर्नु नपर्ने छुट पठाउलाई छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जो दुर्घटनामा पर्नु भएको इन्जोल श्रेष्ठ हुनुहुन्छ, उहाँको अवस्था के छ यसबारे हामी जानकारी लिन्छौँ। उपचार कसरी भइरहेको छ यसबारे पनि जानकारी लिन्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा यति बेला जोडिसक्नु भएको छ। इन्जोल, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। नमस्ते सर। हजुर, सबैभन्दा पहिले त तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ यसबारे बताउनुहोस् न।
अहिले स्वास्थ्य अवस्था अलिकति ठिकै छ सर। अहिले चाहिँ ठिकै छ सर। अहिले चाहिँ म घरमै छु, बैशाखी लिएर हिँडिरहेको छु सर। हजुर, अनि अब अहिले उपचार कसरी भइरहेको छ? तपाईँ घरमै हुनुहुन्छ, हिँड्न सक्ने स्थिति पनि छैन होला, के छ यसबारे बताउनुहोस् न अलिकति। अहिले चाहिँ मैले सर उपचार चाहिँ मैले सुमेरु सिटी हस्पिटलमा गरिरहेको छु सर। हजुर। अनि उहाँले चाहिँ अब टोटल हिप रिप्लेसमेन्टको कुरा गर्नुभएको छ। दुर्घटना पश्चात मेरो एउटा हिप र अर्को हिपमा सबै ड्यामेज हुन पुगेर दुईटै हिप चाहिँ टोटल हिप रिप्लेसमेन्टको लागि उहाँ। हजुर, ठिक छ, हामी तपाईँसँग एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ ललितपुर प्रहरी परिसरका डिएसपी सन्तोष तामाङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी अब यो अहिले हामी पठाओका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ यहाँसँग। अब यो पठाओ कहीँ कतै पनि दर्ता पनि नभएको र सँगसँगै अहिले धेरै व्यक्तिहरू दुर्घटनामा परेको र त्यो दुर्घटनामा परेका व्यक्तिहरूको उपचार समेत पठाओले नगरिरहेको स्थिति छ। यसका बारेमा बताउनुहोस् न सर, कि यसरी कानुन विपरीत यो सञ्चालन भइरहेको छ, यहाँको ध्यान आकर्षण भएको छैन सर? मैले यहाँलाई अहिले के मात्रै भनौँ भने, हजुर, भदौ 31 गतेको दुर्घटना हो। हजुर, हामी कहाँ यो बिचमा ट्राफिकमा अब यो एक्सिडेन्ट सम्बन्धी उहाँहरूको पक्षहरू बिचको सरसल्लाह भइरहँदा यो हामी कहाँ यो हाम्रो नोटिसमा आएन। पछि अब उपचारमै व्यवस्था भयो भन्ने हिसाबले स्थिति बिग्रिँदै गइसकेपछि पीडित हामीसँग सम्पर्क आइसकेपछि हजुर, यो कार्तिकको 3 गते हामी डायरी लिएर उहाँहरू आइपुग्नु भएछ। हामीले यसलाई दर्ता गरेका छौँ मुद्दा सवारी अङ्ग भन्नुमा। हजुर, घाइतेको अङ्गभङ्गको स्थितिको मेडिकल रिपोर्ट हेरेर हामी सवारी तथा यातायात व्यवस्था ऐन अन्तर्गत कुनै पनि सवारी साधनको दुर्घटनाबाट सवारी साधनमा सवार या चाहिँ बाहिर जो कोही घाइते भएको अवस्थामा उसको उपचारका कुराहरू को विषयमा क्षतिपूर्ति पाउने कानुनी व्यवस्था छ। हामी त्योतर्फ उहाँ पीडितलाई कानुनी उपचार दिनेतर्फ हामी। सर, हजुर, लामो समय भयो, यहाँले पनि बताउनु भयो यो 31 गतेको दुर्घटनामा परेको। अब त्यो दुर्घटनामा विशेष गरी त्यो मोटरसाइकल चालक मोटरसाइकल को रहेछ भन्ने सन्दर्भमा त्यो केही पत्ता लाग्यो सर? सम्पर्कमा आएका छन् ती व्यक्तिहरू? होइन, मोटरसाइकल त अब त्यो जुन मोटरसाइकल पठाउसँग सम्पर्क गरेर पठाउले पठाएको मोटरसाइकल भनेको चाहिँ त्यो 22/54/85 नम्बरको मोर्चा सवारी धनी को भन्ने पनि हामीले यातायात व्यवस्था यो कार्यालयबाट त्यसको डकुमेन्ट मागिसकेका छौँ। हजुर, अब हामी सम्बन्धित सवारी धनी र तत्काल कसले चलाइरहेको भन्ने चालक समेतलाई हामी सम्पर्कमा ल्याएर। सर, निकै लामो समय भयो, पीडितलाई निकै समस्या भएको छ, निकै शास्ति यति बेला पीडितका पीडाहरू यति धेरै गम्भीर छन् सर, तर यति लामो समय भइसक्यो, अहिलेसम्म कागजपत्रहरू प्राप्त भएको छैन। भदौ 31 को घटना हेर्नुहोस्, यति लामो समय भइसक्यो सर, कसरी अनुसन्धान भइरहेको हो? मुद्दा नै दर्ता भएर हामीले कागज पनि प्राप्त गरिसकेका छौँ। हामी सम्बन्धित सवारी धनीलाई जिम्मेवार व्यक्तिलाई हामी सम्मत तिहार पछि तुरन्त हामी सम्पर्कमा ल्याउँछौँ। अब भएन भने हामीले मुद्दा दर्ता भइसकेको अवस्थामा हामी अब अभियुक्तहरूलाई पक्राउ गरेर पनि ल्याउँछौँ। यहाँको मूल कन्सर्न पठाऊ भन्ने संस्थाले यी सबै अनलाइन मार्फत यो यातायात सेवाहरूको व्यवस्थापन गरिरहँदा भएका दुर्घटनामा उसको जिम्मेवारी के रहन्छ भन्ने यहाँको चासो हो मैले बुझेको। हजुर, त्यो चासोको सम्बन्ध हामी पठाउको अब कुनै नेपाल सरकारको कुनै निकायमा कसरी दर्ता रहेछ, उहाँहरूको यस घटनामा उहाँहरूको लायबिलिटी के हुन्छ भन्ने विषयमा हामी अनुसन्धान गरिरहेका छौँ। हजुर सर, अब जो पीडित हुनुहुन्छ, जो दुर्घटनामा पर्नुभयो इन्जोल श्रेष्ठ, उहाँको अवस्था के छ यसबारे पनि तपाईँलाई जानकारी गराउनको लागि उहाँसँग कुराकानी गर्छौँ सर। हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। इन्जोल सुन्दै हुनुहुन्छ? हजुर, तपाईँको अवस्था के छ अहिले डिएसपी साहबलाई बताउनु होला। विशेष गरी अहिले उहाँले बताएअनुसार त्यो दुर्घटना विशेष गरी जो मोटरसाइकल चालक हुनुहुन्थ्यो उहाँहरूका लागि र अन्य कागजातहरू पनि उहाँहरूले लिइसकेको भनेर बताउनु भएको छ, मुद्दा पनि यहाँले दायर गरेको भनेर बताउनु भएको छ। तपाईँको अवस्थाबारे हाम्रो डिएसपी साहबले बताउनुहोस् न अहिले। नमस्ते सर, अहिले चाहिँ मेरो अवस्था अहिले म बेडमै नै सुतिरहेको छु सर। अहिले हिँडुल गर्न पनि म हाम्रो सरलाई जानकारी नै छ। म अहिले पनि पुलिस चौकी जाँदा पनि म बैशाखी लिएर नै आएको थिएँ सर। अहिले चाहिँ मैले सरहरूले अस्ति मलाई बोलाएर मुजुल्काहरू सबै गरेर मैले कागजपत्रहरू सबै कुरा त्यहाँ पेस गरिसकेको छु सर।
अहिले चाहिँ म अब अपरेसन गर्ने प्रोसेसमा छु सर। देव साहब सुन्नुभयो? देव साहब मैले सुने कि तर तपाईँहरू यो त अलिक तपाईँहरू न्युज 24 मार्फत जानकारी दिइराख्नु पर्दैन त। घाइते हाम्रो सम्पर्कमा छ, उहाँको मेडिकल रिपोर्ट हामीले प्राप्त गरेका छौँ। हजुर, तर जो यो पठाउका नेपाली म्यानेजर हुन्छ सुशान्त शमशेर थापा, अब यो समस्याका लागि त समाधान गर्नका लागि उहाँ तयार नै देखिनु भएको छैन भन्ने किसिमको कुराहरू पनि आइरहेको छ सर। अब यस्तो हुन्छ के शशाङ्क शमशेर थापा हजुर, तर हामीले अनौपचारिक कुरा गर्दाको जवाफ एउटा हुन्छ होइन हजुर। तर हामी जब औपचारिक हिसाबले अनुसन्धानमा अगाडि बढिसकेपछि उहाँहरूले त्यसरी गैर जिम्मेवार ढङ्गले जवाफ दिन मिल्दैन। हजुर, मैले यहाँलाई अलिक भनिसकेँ। हजुर, हामी यसमा अनुसन्धानमा अगाडि बढिसकेपछि हजुर, अब यस्तो तिहारपछि हामी पठाउको वास्तविक कानुनी हैसियत के हो हजुर, र यो घटनामा उहाँको पठाउको लायबिलिटी के हुन्छ भन्ने कुरा त अनुसन्धान देखाउँछ नि त। हजुर, तपाईँले भने जस्तो घाइतेको विषयमा प्रहरी अनभिज्ञ र प्रहरी व्यवस्था गरेको अवस्था पनि होइन। हजुर, यहाँहरूको मिडिया मार्फत घाइतेको अवस्था बुझ्नुपर्ने अवस्था चाहिँ होइन है। त्यो तपाईँहरू फेरि होइन, ठिक छ। अब डेभ साहब जस्तो इन्जोल श्रेष्ठ जो घाइते हुनुहुन्छ उहाँको कुरा मात्र होइन, उहाँ त एकजना मात्रै हो, यस्तै धेरै व्यक्तिहरू पठाउको यात्रा पठाउको सेवा उपभोग गर्दा यहाँको मैले यहाँको चासोलाई मैले टुङ्ग्याएँ। हजुर, यहाँको चासोलाई मैले राम्रोसँग बुझेको छु होइन। अब के अरे पठाउले अनलाइन मार्फत एउटा यातायात व्यवस्थापन म त एउटा सर्भिस दिइरहेको छ। हजुर, त्यो सर्भिस मार्फत उहाँहरू सर्भिस सँगसँगै एउटा त्यसबाट उहाँको व्यवसाय पनि गरिराख्नु भएको छ। हजुर, र उहाँको सर्भिसमा कुनै त्यस्तो दुर्घटना भयो, कुनै अपराध भयो भने पठाउ त्यसमा के कसरी कुन हदसम्म जिम्मेवार हुन्छ भन्ने यहाँको कन्सर्न हो। एक्ज्याक्टली, जिम्मेवारी त हुनु पर्यो सर। हामीले दर्ता गरिसकेका छौँ। हजुर, त्यसको यहाँहरूले स्पष्ट जवाब पनि पाउनुहुनेछ। हामी यहाँलाई थपपछि अनुसन्धानको प्रगति हामी पीडित पनि दिन्छौँ। यहाँ चासो राखेको विषयमा डेभ साहब जस्तो अब अहिलेसम्म भदौ 31 गतेको घटना यहाँलाई पनि थाहा छ होइन, तर अहिलेसम्म यसरी चालक पनि सम्पर्कमा नआउनु, फेला नपर्नु, यो त कतै अलिकति कन्फ्युजनको कुरा पनि भयो। किनभने इन्जोलजी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ, उहाँलाई पनि यो कुरा क्लियर हुन जरुरी छ। अहिलेसम्म चालक समेत सम्पर्कमा आउन सकेका छैनन्, यो त कन्फ्युजनको कुरा भयो नि सर। नै यसो नि त, तपाईँ दैनिक सवारी दुर्घटना कति हुन्छ बजारमा, सहरमा, हाम्रो सहरमा सबै दुर्घटना अनुसन्धानको विषय बन्दैन। पक्षहरू बिच नेगोसिएसन हुन्छ, उपचारमा कम्प्रोमाइज गर्छन्। त्यो हिसाबले सबै केस हामी कहाँ आइपुग्दैन। हामीभन्दा चाहिँ जहाँ यो मुद्दा अनुसन्धान गर्ने युनिटमा आइपुग्दैन, ट्राफिकले एउटा त्यो दुवै पक्षहरू बिचको नेगोसिएसन मार्फत पीडितलाई उपचार दिलाउने, क्षतिपूर्ति दिलाउनेसम्मको काम चाहिँ पक्षहरूको सहमतिमा ती कार्य ट्राफिकमै पनि हुन्छ, ट्राफिक प्रहरीले गराउँछ। हजुर, हामी कहाँ पछाडि नै हो यो घटना। हजुर, डेभ साहब अब जस्तो यो हाम्रो कन्सर्नमा आइसकेपछि हजुर जस्टिस भनेको के हो भन्दाखेरि घटनाको चाहिँ घटनामा पीडितले पाउने क्षतिपूर्तिको कुरा होइन। हजुर, यदि त्यसमा कुनै तपाईँको आपराधिक उद्देश्य छैन भने त हामीले उसलाई गराउने, उसलाई पुगेको क्षतिपूर्ति सम्बन्धित पक्षबाट दिलाउने भन्ने कुरा नै हो। हजुर, त्यो पाउनुहुन्छ होइन त, उहाँले पाउनुहुन्छ होइन त? पक्का पाउनुहुन्छ। क्षतिपूर्ति त अहिले न्याय छ, क्षतिपूर्ति बिनाको न्याय नै छैन। अहिले त न्याय भनेको नि के हो त, न्याय विथ कम्पेन्सेसन। हजुर, डेभ साहब जस्तो अब यो बाइक नम्बर पनि पत्ता लागिसकेको छ, 22P5485 होइन, तर यो बाइक कसले सञ्चालन चलाइरहेको थियो भन्ने कुरा त यदि पठाउसँग कन्सर्न गरियो भने त, त्यहाँ अनुसन्धान गरियो भने त सजिलै पनि पत्ता लाग्न सक्थ्यो होला। के हो तपाईँहरूले हुन त अनुसन्धान गर्नुभएको होला, राइडरको हो त्यसको चालकको हो भन्ने सन्दर्भमा यो त त्यहाँ पनि सजिलै रूपमा त्यहाँ केही त्यस्तो किसिमको डकुमेन्टेसन गरिएको हुन्छ होला। ठिक छ, हामीसँग सवारी धनीको नाम विवरण आइसकेको छ। सवारी धनी र चलाउने चालकको नाम फरक पाएको छौँ। र चालकको अहिले हामीसँग आएको नाम एउटा छ, त्यो नाम सही नाम हो होइन होइन। हजुर, हामी सवारी धनी तानिएपछि त्यो समयमा उक्त सवारी धनी कसले चलाएको थियो, पठाउमा कति नाम रेजिस्टर होला, चालकको लाइसेन्स होला त्यहाँ, ती सबै कुराहरू अब अनुसन्धानबाट तान्छौँ पनि। र यो घटनामा त्यस्तो आपराधिक उद्देश्य बदनियतका साथ योजना गराएको भने क्रिमिनल लायबिलिटी, आपराधिक दायित्व पनि सृजना त्यसमा
सही सजायको व्यवस्था पनि छ है जानकारीको ठिक छ। दुर्घटना भन्ने कुरा अब त्यो दुर्घटना भन्ने कुरा अब आफूले चाहेर जानेर नजानेर दुर्घटना हो। हजुर विस्तृत दुर्घटना त्यस्तो गर्ने छैन, अपराधिक नियत छैन भने चाहिँ उसलाई क्षतिपूर्ति दिलाउने कुरा हुन्छ। त्यो चाहिँ अब क्षतिपूर्ति दिएन भने के गर्ने भन्ने कुरा फेरि दुर्घटना जानेर नजानेर भयो आफ्नो ठाउँमा छ। सिभिल कोर्टमा जान्छ, तपाईँले के बुझ्नु होला। हजुर त्यही त दुर्घटना भन्ने कुरा जानेर नजानेर पनि हुन्छ। क्षतिपूर्तिमा चाहिँ आकस्मिक हुने विषय रहेछ भने हजुर त्यो विषय चाहिँ भोलि पक्षले ल क्षतिपूर्ति दिन मानेन भने के गर्ने। हजुर त्यसको लागि यो चाहिँ सिभिल कोर्टले हेर्ने विषय हुन्छ। हामी सिभिल कोर्टमा केस रेफर गर्छौँ। ठिक छ। यो समय र जानकारीका लागि धन्यवाद सर। डेभ साहब, जस्तो हाम्रो कन्सर्न भनेको जो दुर्घटनामा परेका छन् जो व्यक्तिहरू, उहाँहरूले न्याय पाउनु पर्यो, जो उपचार गर्न सक्ने स्थितिमा छैनन्, जो अहिले उपचार गर्दा गर्दै थला परेका स्थितिमा छन्, उहाँहरूको आर्थिक अवस्थाले भ्याइसकेको स्थिति छैन। यो अवस्थामा पठाओ आफ्नो दायित्वबाट भाग्नु हुँदैन, भाग्न नपाओस्, आफ्नो दायित्व पठाओले पुरा गरोस्। हाम्रो कन्सर्न यति मात्रै हो र यसतर्फ यहाँहरूको पनि गम्भीर रूपमा अनुसन्धान होस्, छानबिन होस् र पीडितलाई क्षतिपूर्ति दिलाउने, न्याय दिलाउने सवालमा तपाईँहरूको भूमिका प्रभावकारी होस्, यही चाहन्छौँ सर। धन्यवाद। न्युज 24 को चासो र यो विषयप्रति देखाएको जुन इनिसिएटिभ हुन्छ त्यसलाई हामी उच्च सम्मानका साथ यहाँलाई हामी अनुसन्धानका प्रगतिहरू आवश्यकता पाउनु चाहिँ जानकारी पनि गराउँछौँ, पीडितलाई पनि जानकारी गराउँछौँ। धन्यवाद। हस् धन्यवाद। इन्जोल हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ। इन्जोलजी सुन्नुभयो यहाँले? हजुर सर, मैले सुनेँ सर। म एकदम हाम्रो डिएसपी साहबलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। मलाई उहाँले कानुनी प्रक्रियामा धेरै नै हेल्प गर्नुभएको थियो होइन। उहाँले मलाई सहजीकरण धेरै, त्यहाँ पुलिस चौकीमा पनि धेरै सहजीकरण गरिदिनु भएको छ। त्यसको लागि म न्युज 24 को तर्फबाट यता टेलिभिजनबाटै म सरलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। र सायद छिटोभन्दा छिटो मैले न्याय पाउँछु कि मैले अपरेसन गर्न पाउँछु कि भन्ने आशामा छु सर। अब अहिलेसम्म प्रारम्भिक रूपमा कति खर्च भयो तपाईँको उपचारका लागि, यसबारे केही बताउन सक्नुहुन्छ? अहिलेसम्म सर मेरो 1,50,000 भन्दा माथि खर्च भइसक्यो। टोटल मैले आउनु जानु गर्नेदेखि लिएर मैले त्यहाँ सबै उपचार गर्नेदेखि लिएर त्यति खर्च भइसक्यो सर। 1,50,000 खर्च भइसक्यो। हजुर सर। अब यो अपरेसनका लागि कति खर्च हुने भनेर भनिएको छ? चिकित्सकले के बताएको छ यसबारे? सो यो टोटल हिप रिप्लेसमेन्टको केसमा चाहिँ उहाँ हाम्रो डाक्टर साहबले भनेर मैले त्यो प्रेसक्रिप्सन सबै त्यो एस्टिमेसन ल्याउँदाखेरि एउटा हिपको एउटा खुट्टाको अपरेसन गर्दाखेरि 4.5 लाख रुपियाँ लाग्छ। हजुर। अनि दुईटा खुट्टाको गर्दाखेरि 9 लाख रुपियाँ लाग्ने कुरा सरले चाहिँ त्यही कागजमै लेखिदिनु भएको छ सर। कागजमै लेखिएको छ? हजुर। अब यसका लागि त अब आर्थिक अवस्थाले पनि भ्याउँदैन होइन त? यो अवस्थामा कतै मनकारी व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नुभएको छ उपचारका लागि? केही त्यस्तो किसिमको सहयोगी हातहरू? अस्ति 2 दिन अगाडि चाहिँ मैले अब म सक्दिनँ नि होला भनेर मैले फेसबुकका थ्रुबाट मेरो साथीहरूले मैले एउटा पोस्ट लेखेरै मैले सहयोग कोही मनकारी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ भने कोही सहयोग गरिदिनुहुन्छ भने सहयोगको लागि आह्वान पनि गरेको थिएँ मैले। अनि त्यसमा सहयोग पनि आइ नै रहेको छ सर। हजुर। अब इन्जोल, तपाईँलाई सहयोग गर्नका लागि के माध्यम हुन्छ यसबारे तपाईँ बताउनु पनि होला, किनभने धेरै दर्शकहरूले यति बेला टेलिभिजन हेरिरहनु भएको छ र धेरै दर्शकहरू, मनकारी दर्शकहरू जसले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ। यसरी अब यो दुर्घटनामा परिसके पछाडि अहिले तपाईँको उपचारमा निकै समस्या भइरहेको छ। आफ्नो ब्याङ्क एकाउन्ट नम्बर, सम्पर्क नम्बर तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँलाई सहयोग कसरी गर्न सकिन्छ, यस माध्यमबारे तपाईँ आफै बताउनु होला, किनभने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू मनकारी पनि हुनुहुन्छ। यदि उहाँहरूले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि तपाईँले सम्पर्क गर्नुहुनेछ। हजुर सर, मलाई सहयोग गर्नको लागि म सरहरूलाई नै मेरो ब्याङ्क एकाउन्ट नम्बरहरू सबै कुरा उपलब्ध गराइदिनेछु। मेरो टेलिफोन नम्बर, मेरो ब्याङ्क एकाउन्ट नम्बर, अनि हजुरहरूलाई केही छ भने म डकुमेन्टेसन पार्टहरू समेत सरहरूलाई उपलब्ध गराइदिनेछु सर। हजुर। अब तपाईँको टेलिफोन नम्बर भए पनि यति बेला धेरै दर्शकले हेरिरहेको भएर उहाँहरूका लागि जानकारीका लागि टेलिफोन नम्बर मात्रै पनि भयो भने अहिलेलाई भन्न सक्नुहुन्छ? सकिन्छ सर। मेरो टेलिफोन नम्बर 98871898680 988 71 89 680। हजुर। हस्। यदि कोही दर्शकहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँले पक्कै पनि तपाईँलाई सम्पर्क गर्नुहुनेछ, किनभने अहिले इन्जोलको
उपचारका लागि धेरै खर्च लाग्ने भएका हिसाबले यो उपचारमा कठिनाइ भइरहेको छ। उहाँको अपरेसनका लागि 9 लाखसम्म लाग्न सक्ने चिकित्सकले बताएको छ। इन्जोल, तपाईलाई विशेष गरी कतिको आशा छ अब यो न्याय पाउँछु भन्ने किसिमको कतिको आशा गर्नुभएको छ? सर, न्याय भन्ने कुरा अब म ढिलो चाँडो भए पनि न्याय पाउँछु जस्तो लागिरहेछ। किनभने अब आफूले गल्ती नगरे तापनि आफूले गल्ती नगरेको छुइनँ, त्यही भएर चाहिँ न्याय चाहिँ पक्कै न्याय मरेको छैन होला। न्याय पाइने ठाउँमा हामी न्याय पाउँछौँ भन्ने आशा लागिरहेछ सर। हजुर, अब तपाईँ लगायत धेरै व्यक्तिहरू यसरी दुर्घटनामा पर्नु भएको छ होइन? तपाईँसँग कुराकानी गरिरहँदा हामीसँग अन्य व्यक्तिहरू पनि सम्पर्कमा आउनुभयो जो यसरी दुर्घटनामा परेर पठाओले भनौँ न उपचारमा कुनै पनि किसिमको सेवा उपचारका लागि नबेहोर्ने भनेर बताइसके पछाडि धेरै व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनुभएको छ। अब तपाईँले पनि पठाओका व्यक्तिहरूलाई सम्बन्धित निकायलाई सोध्नुभयो होला, बुझ्नुभयो होला, उहाँहरूबाट कस्तो जवाफ पाउनुभयो? हजुर, मैले उहाँसँग मेरो एक्सिडेन्ट भएको 10 दिन पश्चात जब म बोल्न सक्ने भएँ, जब मेरो त अगाडिको 3टा दाँतै भइसकेपछि मेरो स्कल समेतमा इफेक्ट भएको थियो, त्यतिखेर म बोल्ने अवस्थामा थिइनँ। त्यसपछि म 10 दिनपछि रिकभरी भएर मैले उहाँलाई डाइरेक्ट पठाउलाई फोन गरेँ। अनि उहाँको जवाब के आयो भने त्यतिखेर तपाईँले किन हामीलाई यति ढिलो इन्फर्म गर्नुभएको भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यस पश्चात मैले भनेँ उहाँलाई मेरो स्थिति यस्तो थियो, त्यही भएर म बोल्न सक्ने अवस्थामा थिइनँ, त्यही भएर मैले ढिलो इन्फर्म गरेछु हजुरलाई भनेर भनेँ। त्यस पश्चात पनि मैले उहाँहरूसँग 2-3 चोटि कुरा गर्न कोसिस गरेँ, उहाँहरूसँग कुरा पनि भयो, तर उहाँहरूको एउटै जवाब के आयो भने पठाउ कुनै किसिमको पनि यस्तो एक्सिडेन्टमा लायबल हुँदैन भन्ने उहाँहरूको जवाब आएको। हजुर, अब तपाईँले कति दिनमा सम्पर्क गर्नुभएको छ? यो दुर्घटना भइसके पछाडि कति दिन? मैले पठाउलाई दुर्घटना भएको 9 दिनदेखि लिएर 10 दिनको भित्रमा इन्फर्म गरेको थिएँ सर। इन्फर्म गर्नुभएको थियो है? हजुर। तर उहाँहरूले यसमा कुनै पनि किसिमको आफ्नो लाइबिलिटिज नहुने, दायित्व नहुने बताउनु भयो? हजुर, उहाँ स्वयं पठाउका सम्बन्धित निकायका मान्छेहरू जो चाहिँ सिनियर एजुकेटिभ भन्नुहुन्थ्यो, उहाँ चाहिँ पुलिस थानामा धरि आउनु भएको थियो। जाउलाखेल पुलिसमा आउँदाखेरि पनि उहाँले त्यही नै कुरा भन्नुभयो, हाम्रो ट्राफिक प्रहरीको सरसँग अगाडि पनि त्यही कुरा भन्नुभयो, पठाउ कुनै किसिमको पनि यसमा लायबल हुने छैन भनेर भन्नुभयो सर। हजुर, ठिक छ इन्जोल, तपाईँसँग हामी केही बेरमा जोडिनेछौँ, किनभने अन्य सरकारवाला निकायहरूसँग यस विषयमा हामी कुराकानी गर्नेछौँ र अहिलेका लागि भने तपाईँसँग छुट्टिन्छौँ। केही बेरमा हामी तपाईँसँग पुनः जोडिनेछौँ है त? दर्शकहरू, उहाँ त इन्जोल श्रेष्ठ, उहाँसँग हामी केही बेरमा फेरि कुराकानी गर्नेछौँ, किनभने यस विषयलाई लिएर सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यसरी इन्जोल मात्र होइन, थुप्रै व्यक्तिहरू पठाउमा यात्रा गरिरहँदा दुर्घटनामा परे। उहाँहरूको अवस्था अहिले निकै दयनीय छ। उपचारका लागि धेरै शुल्क लाग्ने भनेर भनिएको छ। ती घाइते व्यक्तिहरूलाई अहिले निकै सकस परिरहँदा उपचारका लागि पठाओले कुनै पनि किसिमको सहयोग नगर्ने भनेर बताइरहेको छ। हामी आज यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, किनभने पीडितले न्याय पाउनुपर्छ र पठाओ टुटलको मनपरी हुन पाइँदैन। यो न त कानुन विपरीत सञ्चालित छ, न कुनै निकायमा, यातायात व्यवसायमा कुनै पनि निकायमा यो दर्ता छैन। त्यसकारण यसरी पठाओले गरिरहेको यो मनपरीका सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। राइड सेयरिङका नाममा एप्लिकेसन मार्फत भाडाको मोटरसाइकल प्रयोग गर्ने प्लेटफर्म उपलब्ध गराउँदै आएको पठाओ र टुटल सक्रिय छन्। पठाओले त गत वर्षदेखि नै ट्याक्सी सेवा नै सुरु गरेको छ। सुरुदेखि कानुनी र सञ्चालन प्रक्रियाको विषयले विवादमा तानिएको यी कम्पनीहरू यात्रुको सुरक्षामा भने गम्भीर देखिएका छैनन्। दुर्घटना हुँदा त्यसको क्षतिपूर्ति, स्वास्थ्य उपचार जस्ता कानुनले तोकेका विषयहरूमा पनि बेवास्ता गर्ने यी कम्पनीहरूबाट धेरै मानिस पीडित बनेका छन्। सञ्चालन गर्न रोक्नुपर्छ भन्ने होइन, तर राज्यको कानुनको दायरामा आउनुपर्छ, यात्रुको सुरक्षामा जिम्मेवार बन्नुपर्छ। हाम्रो खबरदारी यही हो। कल 24ले यही विषय उठान गर्दै आएको छ। बङ्गलादेशी कम्पनी पठाओलाई हाम्रो प्रश्न, किन यात्रुको सुरक्षामा बेवास्ता? नेपाल सरकारको कानुनभन्दा विपरीत भाडा दर तोक्दै मनोमानी गर्न पाइन्छ? यो हेरौँ। गैर कानुनी रूपमा मोटरसाइकलमा भाडामा यात्रु बोक्ने प्लेटफर्म सञ्चालन गर्दा प्रधानमन्त्रीबाट तथास्तु वा कर नतिरेको भन्दै कर कार्यालयले कर निर्धारण गर्दा
तत्कालीन अर्थमन्त्रीबाट बक्सिस पाएपछि पठाउ र टुटल जस्ता कम्पनी त्यस्तै काममा प्रोत्साहित देखिएका छन्। हाम्रो देशको सार्वजनिक यातायात सरकारले निर्धारण गरेको भाडा दरमा सञ्चालन हुनुपर्छ। सार्वजनिक बसमा नर्मल तथा डिलक्स सेवा दिन पाइन्छ, त्यसमा भाडा समेत फरक छ जुन सरकारले नै तोकेको छ। तर ट्याक्सीमा हालसम्म त्यस्तो वर्गीकरण गरिएको छैन। सेवा बढी दिए पनि एकै भाडा दरमा चलाउनु पर्ने कानुनी व्यवस्था छ। कुनै पनि प्रकारको सार्वजनिक यातायात सेवा प्रदान गर्ने कम्पनीले यातायात व्यवस्था विभागबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। आफू खुसी निजी सवारी भाडामा तथा ट्याक्सीमा अतिरिक्त शुल्क लिएर सेवाका नाममा बदमाशी हुँदा पनि विभागले केही गर्न नसक्ने अवस्था रहेको विभागको गुनासो छ। विभागले अवैध रूपमा सञ्चालनमा रहेका त्यस्ता कम्पनीका सेवा बन्द गराउन पहल गरे पनि प्रधानमन्त्रीको ठाडो निर्देशनमा कारबाही नै बन्द गर्नुपर्ने अवस्था आएको ती अधिकारीको भनाइ छ। यातायात व्यवस्था विभाग र ट्राफिकको कदम। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले 2075 पुस अन्तिम साता भाडामा मोटरसाइकलबाट यात्रु बोक्नु गैर कानुनी भन्दै कारबाही सुरु गरेको थियो। विभागसँगको समन्वयमा ट्राफिकले भाडा यात्रु बोक्न प्रयोग भएका मोटरसाइकल तथा स्कुटरलाई कारबाही गर्न सुरु गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा कारबाही रोकिएको थियो। प्रधानमन्त्रीले कानुन बनाएर सहजीकरण गर्नुपर्नेमा कानुन विपरीत भएको पठाउको गतिविधि प्रोत्साहन गर्दा सुशासनकै उपहास भएको छ। यातायात व्यवस्था विभागले पनि केही समय अघि संघीय सरकारलाई भाडामा यात्रु बोक्ने मोटरसाइकललाई कालो नम्बर प्लेटको व्यवस्था गर्न सुझाव गरेको थियो। त्यसो नगर्ने हो भने टुटल र पठाउ जस्ता सेवा बन्द नै गर्नुपर्ने उपयुक्त हुने राय विभागको थियो। यसरी गैर कानुनी रूपमै पठाउ टुटलले सेवा सञ्चालन गर्दा यात्रुको दुर्घटना बिमादेखि भाडा दर्शमा नियम संगत हुन सकेको छैन। यसैको परिणाम स्वरूप इन्जोल सहित कयौं मानिस पठाउबाट पीडित परेका छन्। भोलिका दिनमा तपाईँ हामी जो कोही पनि पठाउ जस्ता कम्पनीबाट पीडित हुनेछौँ। दर्शकहरू, यति बेला हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाल हामीसँग जोडिनु भएको छ। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, सबैभन्दा पहिले त आज हामी पठाउका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, जो व्यावसायिक रूपमा सञ्चालन भइरहेको छ। अहिले निकै सहज पनि गरिरहेको छ भनेर भनिएको छ सर्वसाधारणलाई, र सँगसँगै यसले धेरै नागरिकहरूलाई दुःख पनि दिइरहेको छ। यति बेला इन्जोल श्रेष्ठ जो भदौ 31 गते पठाउ एपबाट बुक गरेको 22 प 5485 पल्सर बाइकमा यात्रा गरिरहँदा दुर्घटनामा पर्नुभयो र अहिले उहाँको अवस्था हिडडुल गर्न सक्ने स्थिति रहेको छैन। कम्मरको हड्डी टुटेको स्थिति छ। उनको पीडा निकै दयनीय छ। यो एउटा विशेष गरी यो राइडर सेयरिङहरूमा हुने एक्सिडेन्टका सवालमा, दुर्घटनाका सवालमा यहाँसँग कुराकानी गरिरहेका छौँ। यो दुर्घटना भइसके पछाडि पठाउले कुनै किसिमको रेस्पोन्सिबिलिटी नलिनुपर्ने हो सर? के हो सर यो? अब यो दुर्घटना जुनसुकै गाडीले गराओस्, हजुर, त्यो विषयमा प्रहरीले तत्काल रेस्पोन्स गर्छ र कानुन बमोजिम जुन गर्नुपर्ने कुराहरू छ त्यो सबै गर्छ हैन। अनुसन्धान गर्ने, त्यो चाहिँ जुन उपचार गराउने, अनि कुनै क्याजुअल्टी भएको छ भने त्यसको मुद्दा चल्ने लगायतको कामहरू हुन्छ। अब यहाँले भन्नुभएको उहाँ जो हुनुहुन्छ उहाँको कुन एरियामा हो र कुन प्रहरीमा रिपोर्ट गरेको छ हैन? सर, उहाँको दुर्घटना भएको यो नयाँ बानेश्वरदेखि मानभवन ललितपुरसम्मको यात्रा गर्ने बेलामा चाहिँ कुपन्डोलमा उहाँको दुर्घटना भयो। र सँगसँगै उहाँ त एउटा उदाहरण मात्रै हो, यसरी धेरै व्यक्तिहरू पठाउमा यात्रा गर्दा दुर्घटनामा पर्नु भएको छ। सर, यसलाई नियमन गर्न नसकिने? हजुर, अब यसमा हामीले के बुझ्नु पर्ला भने जुनसुकै सवारी साधनहरू हैन, हाम्रो ऐन कानुनले जुन परिभाषित गरेका 2 पाङ्ग्रे 4 पाङ्ग्रे जुनसुकै सवारी साधनहरूले यदि ट्राफिक नियम मिच्यो भने नियममा उल्लेख भए बमोजिम हामीले जरिमाना गर्छौँ। कसैले दुर्घटना गर्छ भने त्यसलाई तत्काल हामी अनुसन्धान गर्छौँ। अनुसन्धानबाट जसको गल्ती छ उसलाई कानुनी दायरामा ल्याउँछौँ। त्यो काम हामीले गरिआएका छौँ। यदि कसैलाई कुनै कुरोमा चित्त नबुझे पनि हामी त्यसलाई फेरि चाहिँ सुनवाई गर्छौँ र जुन हामीले कानुनले मिल्ने सम्मको, कानुनले नमिल्ने त हामीले गर्न मिल्दैन हैन, मिल्ने सम्मको उहाँहरूलाई
जुन न्याय दिलाउने कुरामा हैन हाम्रो अनुसन्धानको कामहरू स्पष्टसँग गरेर त्यसलाई अगाडि बढाउने काम चाहिँ हामीले गरिआएका छौँ र यहाँलाई भनौँ हामीले नियम उल्लङ्घन गर्नेलाई दैनिक कारबाही गरि पनि राखेका छौँ हैन त्यो नियमहरू त धेरै छन् कुनै पनि सवारी साधनले ट्राफिक नियम उल्लङ्घन गर्नु भनेको त्यो ट्राफिक नियमहरू धेरै छन् अब 30-35 वटा चाहिँ नियमहरू छन् जसमा हामीले कतिपयलाई जरिमाना गर्छौँ दुर्घटना भएको छ भने त्यसलाई चाहिँ कसैको चाहिँ अपाङ्ग बनाएको छ हैन त्यस्तो स्थिति छ भने कानुनगत मुद्दा चल्न सक्छ त्यस्तै कसैको दुःखद निधन नै भएको छ दुर्घटनाबाट भने त्यहाँ पनि कसको गल्ती छ उसलाई नियन्त्रणमा लिएर चाहिँ हामीले कारबाही गर्छौँ भनेको मतलब समग्रमा ऐन कानुनले दिएका कामहरू हामीले गरिआएका छौँ हजुर अब यति बेला ढकाल सर तपाईलाई एकजना अर्का पीडित जो पठाओले दिएको पीडाबाट यति बेला गुज्रिरहनु भएको छ अर्का पीडित पनि हामीसँग यति बेला जोडिनु भएको छ उहाँको कुरा यहाँलाई सुनाउँछौँ नमस्कार को बोल्दै हुनुहुन्छ हजुर नमस्कार को बोल्दै हुनुहुन्छ दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो एकजना पीडित उहाँसँग हामी कुराकानी गर्ने कोसिस गर्छौँ उहाँको कथा व्यथा पनि हामी सुन्छौँ र सम्बन्धित निकायलाई सुनाउँछौँ ढकाल सर सुन्दै हुनुहुन्छ म सुन्दैछु हजुर यसअघि पनि अब विशेष गरी 2075 पुस अन्तिम साता भाडामा मोटरसाइकलबाट यात्रु बोक्नु गैर कानुनी भन्दै ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले पनि यो पठाओलाई चाहिँ रोकेको स्थिति थियो पछि फेरि किन यो सञ्चालन भयो सर किन यो यसरी कानुन विपरीत सञ्चालन फेरि कानुन विपरीतको कुरा चाहिँ हामीले देखेसम्म हामीले बुझेसम्म हैन हामीले त्यसलाई कानुन बमोजिम दायरामा ल्याएका छौँ कारबाही गरेका छौँ यहाँलाई मैले डाटा नै भन्ने हो भने प्रयोजन विपरीत गत साउनदेखि साउन भदौ असोज कार्तिक हैन यति 4 महिनामा मात्रै 115 वटा सवारी साधन त्यो 2 पाङ्ग्रे 4 पाङ्ग्रे गरिकन जसले प्रयोजन विपरीत चलेको छ 115 वटालाई हामीले कानुन दायरामा ल्याइसकेका छौँ हैन दिनदिनै यो विषयलाई हामीले हेरि पनि राखेका छौँ एक त हामीले हेरेका छौँ अर्को भनेको कसैले हैन कोही जो पीडित हुनुहुन्छ त्यसबाट कसैले थाहा पाउनुभयो प्रयोजन विपरीत भनेर यदि हामीलाई चाहिँ खबर गर्नुभयो भने पनि हामीले त्यसलाई चाहिँ कारबाही गर्छौँ र यदि प्रयोजन विपरीत कहीँ देखियो भने उहाँहरूलाई चाहिँ हामीलाई खबर गर्न पनि म अनुरोध गर्दछु सर अब यो इन्जोल श्रेष्ठ जो दुर्घटनामा पर्नुभयो उहाँको दुर्घटनाको अलिकति पृष्ठभूमि यहाँलाई बताउने हो भने जो चालक पासाङ तामाङ छन् ती तामाङले अर्को ट्रिप भ्याउनका लागि हतार गरेका कारण ओभरटेक गर्दाखेरि चाहिँ दुर्घटना भयो यो किसिमको अवस्था पनि रहेको छ यसलाई अलिकति नियमन गर्न नसकिएको हो कि भन्ने मेरो प्रश्न सर हामीले त्यो जस्तो यहाँले भन्नुभयो ओभर स्पिडको कुरा ल यसमा तपाईँलाई म डाटा भन्छु अहिलेसम्मको डाटा साउन्डदेखि 86 वटा गाडीहरू जुन चाहिँ ओभर स्पिड गर्ने हुन्छ नि हैन तिनीहरूलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याएका छौँ अनि यो ओभर स्पिडको भयो प्रयोजन विपरीत भयो चर्को आवाज दिएर कुद्ने जुन मोटरसाइकल यहाँले देख्नु भएको छ त्यस्ताको विरुद्ध पनि विशेष अभियान हामीले चलाइराखेका छौँ नम्बर प्लेट स्पष्ट नभएकाहरूलाई पनि अभियान मार्फत हामी कारबाही गरिराखेका छौँ अब गलत पार्किङका कुरा हर्नका कुरा रेड लाइट उल्लङ्घनका कुरा लेन अनुशासन मिच्नेको कुरा यो सबै विषयहरू जो चाहिँ नागरिकलाई टटकारो चाहिँ पिरोली राखेको छ समस्या दिएको छ भने चाहिँ त्यस्ताको विरुद्ध चाहिँ हामीले विशेष अभियानहरू चलाउँदै आएका छौँ हैन अब जस्तो यहाँ चाहिँ जुन ओभर स्पिड कुनै पनि खालको मोटरसाइकल हैन त्यो चाहे चाहिँ मापासे गरेर होस् या अन्यथा चाहिँ प्रयोजनको लागि होस् त्यस्तोहरूलाई हामीले ठाउँ ठाउँमा रोकेको छ त्यो कारबाही पनि गरिआएका छ हामीले हजुर अब यो विशेष गरी पठाओ त अहिले अब यात्रुको सुरक्षामा पनि त्यति गम्भीर देखिएन किनभने थुप्रै उदाहरणहरू छन् इन्जोल श्रेष्ठ सँगसँगै थुप्रै व्यक्तिहरूको यति बेला पीडा आफ्नै ठाउँमा छ र यो नेपाल सरकारको कानुन भन्दा पनि विपरीत रूपमा भाडा दर तोक्दै मनोमानी गरिरहेको स्थिति छ यसो गर्न पाइन्छ र सर के हो सर यो बढी भाडालाई पनि हामीले कारबाही गरेका छौँ यहाँलाई हामीले अस्ति नै हाम्रो दसैँ तिहार छठ सुरक्षा योजना हामीले जब लन्च गऱ्यौँ त्यो बेला पनि यहाँहरूलाई पनि हामीले जानकारी गरेको छौँ कि हामीले बढी भाडा लिनेलाई हाम्रो महाशाखाबाट 8 वटा टोलीहरू परिचालन गरेर यात्रुकै भेषमा परिचालन गरेर निगरानी गरिकन हैन त्यो चाहिँ कारबाही गरिराखेका छौँ हजुर अब यो सार्वजनिक सवारी साधनमा पनि सरकारले विशेष किसिमको एउटा भाडा दर तोकेको छ अन्य थुप्रै ट्याक्सीमा पनि भाडा दर तोकिएको स्थिति छ अब यो पठाओको सन्दर्भमा टुटलको सन्दर्भमा तोकिएको छ कि छैन सर के छ स्थिति अब यो जुन सरकारले तोकेका भाडा दरका विषयहरू छन् हजुर जुन जुन भेहिकलहरूमा भनिएको छ
त्यसलाई हामीले कडाइका साथ निगरानी गरेका छौँ। कतिपयलाई भाडा दर टाँस्न लागेका छौँ। भाडा दर बमोजिम चले नचलेको सिभिल कर्मचारी पठाएर हामीले निगरानी गरेका छौँ। कतिपय नागरिकले कम्प्लेन गरेपछि त्यहाँ कारबाही गरेका छौँ। कि हामी समग्रमा चाहिँ सबै उपाय लाएर बढी भाडा दरलाई कन्ट्रोल गर्ने काममा हामी लागिरहेका छौँ होइन। हाम्रो जनशक्तिले भ्याएसम्म र जहाँ चाहिँ हाम्रो प्रहरी छैन त्यस्तोमा चाहिँ अब नागरिकले हामीलाई खबर गरिदिनु हुन पनि म अनुरोध गर्छु, किन खबर आउन साथ हामीले त्यसलाई पनि कारबाही गर्छौँ होइन। त्यो किसिमले हामी अगाडि बढेको छौँ। तर पनि सर अब आफू खुसी यसरी निजी सवारी भाडामा तथा ट्याक्सी अतिरिक्त शुल्क लिएर सेवाका नाममा बदमासी हुँदा समेत सम्बन्धित निकाय मौन रहेको छ भन्ने स्वयं पीडितहरूले बताएका छन् सर। होइन, पीडितहरूले हामीलाई खबर गरिदिनु पर्यो। हामीले पीडितले खबर नगर्दै पनि यहाँलाई भनौँ एउटा हाम्रो हाउमस टोली भन्ने यहाँबाट परिचालन हुन्छ है, महाशाखाबाट, ट्राफिक महाशाखाबाट हाउमस टोली 20-22 जनाको सबैतिर भ्यालीमा चाहिँ जहाँ जहाँ चाहिँ त्यस्तो हुनसक्छ त्यहाँ चाहिँ ट्याक्सीको यात्रु बनेर चढ्छन् र चाहिँ बढी भाडा जब भन्छ भने ती ठाउँको ठाउँ कारबाही गर्छन्। र त्यो चाहिँ यहाँलाई भनौँ कोभिडको यो 7-8 महिनाभन्दा अगाडि दैनिक 100 सवा 100सम्म 150सम्म कारबाही गरिन्थ्यो। अब अहिले 35, 40, 50 जनासम्म अहिले पनि दैनिक कारबाही भइराखेको छ। अब यो आम नागरिकमा जानकारी नहुन सक्छ होइन। अब हामीले बेला बेला जानकारी पनि गरेका छौँ। यो किसिमले हामीले लागेका छौँ। हाम्रो लगाइ यो किसिमले सक्रियताका साथ छ भने जो नागरिकहरू ट्याक्सीमा चढ्ने बेलामा बढी भाडा लिन्छ यदि कसैले भने म यहाँहरू मार्फतै के अनुरोध गर्छु भने तत्काल हामीलाई 103मा फोन गरिदिनुहोस्। बढीमा 5 मिनटभित्र प्रहरी त्यहाँ आइपुग्छ र त्यसोलाई कारबाही गर्छ। मेरो विनम्र अनुरोध कि हामीलाई खबर गरिदिनुहोस्। काहीँ समस्या भने हामी 24 घण्टा हामी खटेका छौँ कि नागरिकका कुनै गुनासा आउँछन् कि समस्या हुन्छन् कि त्यो भनेर हामी गरिराखेका छौँ त काम। त्यसैले मेरो एउटा विशेष अनुरोध चाहिँ कहीँ ठग्छ कसैले काम विपरीत काम गर्छ भने हामीलाई खबर गरिदिनुहोस् र हामीले चाहिँ देखे जाने बुझेसम्म हामीले पनि काम गरिराखेका छौँ। अब विशेष गरी अब यो पठाउ यातायात व्यवस्था विभागमा पनि दर्ता छैन, यो कुनै पनि ऐनमा यो पनि सञ्चालन गर्ने भनेर भनिएको पनि छैन। सँगसँगै बिमा समेत नगरिएको यो पठाउको स्थिति छ। यसरी कानुन विपरीत निर्वाध रूपमा चलिरहँदा र पठाउबाट हुने दुर्घटनाहरूमा पठाउ स्वयंले आफ्नो रेस्पोन्सिबिलिटी पुरा नगर्दा यसलाई कानुन विपरीत किन नल्याउन सकिएको, कानुनमा चाहिँ किन ल्याउन नसकिएको होला सर? यसलाई कानुनमा ल्याउन सकिएन भने भोलिका दिनमा फेरि थुप्रै किसिमका प्रश्नहरू उब्जिन्छन्, थुप्रै किसिमका दुर्घटनाहरू भयो भने यसले थप समस्याहरू निम्त्याउने निश्चित देखिन्छ। यसलाई कानुनको दायरामा चाहिँ किन ल्याउन नसकिएको होला? अब यो विषय मसँग मात्रै सम्बन्धित नहोला, तपाईबाट जान्न खोजेको सम्बन्धित निकायहरूमा यहाँले सोध्न सक्नुहुन्छ। जहाँसम्म हामी एक्टिभ हुने कानुनहरू छन् तिनलाई हामीले एक्टिभली कार्यान्वयन गरिराखेका छौँ र त्यो कार्यान्वयन गर्नमा हाम्रो सक्रियता प्लस नागरिकसँग पनि हामी के भने इन्फर्मेसन दिनुहोस्, कुनै विषयमा समस्या परे उजुरी दिनुहोस् या मौखिक नै हामीलाई भनिदिनुहोस् 103मा भनेर हामी भनि पनि राखेका छौँ। त्यो चाहिँ हामी भोलिका दिनमा पनि अझ पढाइका साथ हामी लाग्छौँ होइन। कानुन कार्यान्वयन गर्ने कुरा जुन कानुन चाहिँ हामीलाई अधिकार दिएको छ त्यो कानुन यो ट्राफिक प्रहरीले हेर्ने यो हो भनेर जुन लिस्ट छ त्यो हेरेर हामी काम गरिराखेका छौँ। हामीले कानुन कार्यान्वयनमा कुनै कम्प्रोमाइज गर्दैनौँ। ठिक छ ढकाल सर, यति बेला हामीसँग पीडित जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म ज्ञानबहादुर बोहरा बोल्दैछु। ज्ञानबहादुरजी, बताउनु होला, तपाईँ पनि सम्भवतः पठाउबाट पीडित हुनुहुन्छ, यसबारे बताउनुहोस् त के हो तपाईँको अलिकति पृष्ठभूमि बताउनुहोस् त। पठाउले सञ्चालन गरेको बाइकमा हजुर मेरो श्रीमती घरबाट अफिस जाने क्रममा दुर्घटना भएको थियो। हजुर, त्यो दुर्घटनामा हामीले के भन्यौँ भने यो दुर्घटना भयो यसको औषधि उपचारको लागि यसको जिम्मेवारी को हुन्छ त? एउटा तपाईँको बाइक चलाउने व्यक्ति हुन्छ र पठाउ हुन्छ वा तपाईँको के भने अर्को व्यक्ति हुन्छ भनेर हामी त्यति बेला कुरा राख्दा पठाउको यसमा कुनै पनि जिम्मेवारी हुँदैन। हामी यसमा औषधि उपचार गर्न सक्दैनौँ। हाम्रो कानुनी व्यवस्था के छ भन्नुहुन्छ भने यदि कुनै स्वयं व्यक्ति स्वेच्छाचारी ढङ्गले अथवा स्वेच्छाले ट्याक्सीमा चढ्छ, बाइकमा चढ्छ, त्यो व्यक्ति दुर्घटना भइहाल्यो भने त्यसको उपचार सम्बन्धित व्यक्तिले नै गर्नुपर्छ भन्ने किसिमको तर्कहरू उहाँले चाहिँ गरिरहनु भएको छ। त्यसैले कानुनमा अलिकति यसमा तपाईँको कमी कमजोरी छ कि जस्तो मलाई लाग्छ। जो पठाउ कम्पनी सञ्चालन गरिरहनु भएको छ ती व्यक्तिहरूले उहाँहरूसँग भएको जुन
कानुनहरू छ त्यो कानुन ग्राहकहरूको लागि व्यवहारिक छैन कि भन्ने चाहिँ मलाई लाग्छ। हजुर, अब हामीसँग यति बेला ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल सर पनि हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। यसबारे बताइदिनुहोस् न, विशेष गरी यो दुर्घटना कहिले भएको थियो, कहाँ भएको थियो, अलिकति पृष्ठभूमि उहाँलाई जानकारी गराउनुहोस् त। यसको 3 महिना अगाडि हजुर बबर महलबाट टोखा नगरपालिका जाने क्रममा हजुर बाइक र ट्याक्सीको बिचमा तपाईँको के भने उहाँ ठोकिँदा दुर्घटना बालुवाटारमा भएको थियो। हजुर त्यो दुर्घटना भइसकेपछि के निष्कर्ष निस्क्यो भने यसमा तपाईँको के भने पठाओले सञ्चालन गरेको जो बाइक छ त्यसको कमी कमजोरीको कारणले गर्दाखेरि दुर्घटना भयो भन्ने ट्राफिक प्रहरीको कार्यालयको निष्कर्ष निस्क्यो। हजुर निस्किँदा यसको औषधि उपचार कसले गर्ने भन्दा तपाईँको बाइक जो सञ्चालन गरिरहेको छ उहाँले यत्रो रकम म तिर्न सक्दैन भन्ने कुरा गर्नुभयो। हजुर अनि हामीले भन्यौँ पठाओ कम्पनीको व्यक्तिहरूसँग पनि हामीले समन्वय सम्पर्क गरेका थियौँ। एउटा पीडित व्यक्ति जो हस्पिटलको बेडमा छटपटाइरहेको छ सबैभन्दा पहिला त्यसको औषधि उपचार गर्नुपर्ने बेलामा तपाईँहरूले के जिम्मेवारी लिनुहुन्छ, यसको औषधि उपचार गरिदिनु पर्यो भनेर हामीले आग्रह गरेका थियौँ। तर पठाओका साथीहरूले के भन्नुभयो भने यदि कुनै व्यक्ति ट्याक्सीमा चढ्छ वा बाइकमा चढ्छ भने यदि तपाईँको त्यो दुर्घटना भइहाल्यो भने त्यसको जिम्मेवारी स्वयं व्यक्ति नै हुनुपर्छ भन्ने किसिमको तर्कहरू उहाँहरूले राख्नुभयो। हजुर त्यसमा हामीलाई के लाग्छ भन्नुहुन्छ भने यत्रो ठुलो कम्पनी सञ्चालन गरिसकेपछि पठाओ कम्पनीले पनि ग्राहकको तपाईँको उत्तरदायित्व लिनुपर्छ भन्ने कुरा हो हाम्रो। हजुर ढकाल सर सुन्दै हुनुहुन्छ? मैले सुने उहाँको कुराहरू होइन, हजुर उहाँको कुराहरू सुने। मैले अघि पनि भने कि जो चाहिँ हाम्रो अहिले यातायात व्यवस्था ऐन नियमले हामीलाई जुन अधिकार दिएको छ, जस्तो चालकले कुनै दुर्घटना गराउँछ त्यस्तो चाहिँ कुनै अप्रिय स्थिति आउँछ होइन, चालकको लापरवाही, ट्राफिक नियम मिचाइ आदि इत्यादि त्यो जे हुन्छ त्यसमा हामीले जुन नियमले ऐनले हामीलाई दिएको अधिकार अन्तर्गत रहेर हामी अनुसन्धान गर्छौँ। अब उहाँको जुन उहाँले जुन समस्या भन्नुभएको छ उहाँले भनेका समस्याहरू चाहिँ कानुनले मिल्ने चाहिँ हामीले हेर्छौँ नै, र हामीले कानुनमा नभएको कुरा हामीले गर्न मिलेन। त्यो नमिलेको जुनको उहाँले देखाएको समस्यालाई सम्बन्धित निकायमा हामीले त्यो समस्या यस्तो आएको छ भनेर हामी जाहेर गर्न सक्छौँ होइन। र यहाँहरूले पनि अन्य कुनै निकाय भए उहाँहरूसँग चाहिँ यो विषयमा के भने जानकारी लिन सकिन्छ। र मलाई लाग्छ उहाँको त्यस्तो समस्याहरू हाम्रो जुन ट्राफिक युनिटमा छ होइन, हाम्रो अधिकृत जवानहरूलाई पनि हामीले भनेका छौँ कि कोही नागरिकको आफूले सक्ने आफूले अनुसन्धान गर्ने कुराहरू एकदमै तत्काल राम्रोसँग हेर्ने, अनुसन्धान गर्ने र त्यसलाई सम्बोधन गर्ने हो। र आफ्नो निकायले नहेर्ने कुरामा चाहिँ कुन निकाय छ त होइन, अब हामीलाई जानकारी भएको निकाय छ भने त्यहाँ भनिदिने हो भन्ने हाम्रो पनि ब्रिफिङ हुन्छ, निर्देशन हुन्छ। र म उहाँलाई यही अनुरोध गर्दछु कि उहाँको त्यो समस्या हो भने अब एकचोटि फेरि पनि हाम्रो युनिटमा सम्पर्क गर्नु होला। मैले युनिटलाई भनिदिन्छु पनि र कहाँबाट समाधान हुनसक्छ त्यसमा हामी बुझ्नलाई होइन त्यो विषयमा चाहिँ थप अनुसन्धान गर्नलाई हामी तत्पर छौँ। सर अब यो एउटा बिजनेसका रूपमा कम्पनी पनि चलाउने, फाइदा पनि लिने, कमाउने पनि, तर दुर्घटना पर्यो भने यात्रुहरूको उपचारका लागि गम्भीर नबन्ने, आफ्नो रेस्पोन्सिबिलिटी होइन भन्ने, यो त बडो गलत भयो सर, गलत भयो होइन। अब यही विषय यहाँले जस्तो हामी कानुन भएको कानुनलाई कार्यान्वयन गर्ने जिम्मेवारी बोकेको भयौँ हामी। हजुर हजुर अब यो कानुन बनाउने ठाउँमा यहाँले चाहिँ थप जिज्ञासाहरू गर्दा बेस होला जस्तो लाग्छ मलाई। हजुर, तर तपाईँलाई त के लाग्छ, व्यक्तिगत रूपमा के लाग्छ यो जे भइरहेको छ गलत भइरहेको छ? मैले मेरो व्यक्तिगत कुरा मैले अहिले गर्ने भन्दा पनि प्रोफेसनल कुराहरू गर्नुपर्ने हुन्छ, मैले भनिसकेँ यो विषय। अब विशेष गरी अब यो इन्जोलको घटना जुन छ नि सर, मैले तपाईँलाई पहिले यसअघि पनि जानकारी गराएँ होइन, यसअघि पनि अब विशेष गरी सडक दुर्घटनाकै हो। उहाँ अहिले उपचार नपाएर छटपटिरहनु भएको छ, उहाँको अपरेसनका लागि 9 लाख रुपैयाँ खर्च हुने भनेर भनिएको छ। र यति बेला उहाँले प्रहरी परिसरमा हुजुरी पनि दिनुभएको छ, मुद्दा दायर गर्नुभएको छ ललितपुरमा। तर अब ट्राफिकले पनि यो विषयलाई हेर्नु पर्यो भन्ने किसिमको कुराहरू उहाँहरूबाट आएको छ सर। यस विषयमा थप अनुसन्धानका लागि यहाँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? अब यो हाम्रो ट्राफिकले चाहिँ मुद्दा चलाउँदैन होइन, हामीले प्रारम्भिक जुन कहाँ के कति उल्लङ्घन भएको छ भन्ने कुरो प्रारम्भिक अनुसन्धानको रिपोर्ट चाहिँ हामीले सम्बन्धित जुन सिभिल प्रहरी छ नि मुद्दा चल्ने युनिट त्यहाँनिर हामीले बुझाएको हुन्छ हाम्रो मातहत अधिकृत जवानले। अनि यहाँले भनेको जुन ललितपुरबाट मुद्दा
दर्ता भएको हो भने त्यो मुद्दा हेर्ने निकायले यसमा अनुसन्धान गर्छ र यसलाई चाहिँ अनुसन्धान गरेर मुद्दालाई अगाडि बढाउँछ हैन। अब त्यो विषयमा थप हामीले उहाँहरूलाई समन्वय गरिदिनु पर्ने भयो भने हामी समन्वय गरिदिन्छौँ र एकचोटि उहाँले त्यो मुद्दा चल्ने निकायमै सम्पर्क गर्दा ठिक होला। हजुर, अब भनेपछि जबसम्म यो कानुनको दायरामा यसलाई ल्याउन सकिँदैन तबसम्म यो पठाओलाई यसरी पठाओबाट हुने किसिमका दुर्घटनाहरूबाट हुने लापरवाहीहरू यो रोक्न सकिँदैन हैन त सर? होइन, मैले भने हामीलाई जुन कानुन छ कानुनभन्दा बाहिर हामी जान मिल्दैन हैन। कानुनलाई कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो काहीँ कमजोरी छ भने यो यहाँहरूको सल्लाह सुझाव हामी एकदम स्वागत है। र जुन चाहिँ विषयमा चाहिँ अब कतिपय विषयहरू कानुनले सम्बोधन गरेको छैन भने अन्य सम्बन्धित निकायमा हामीले चाहिँ जुन समस्या आयो नि हामीले फिल्डमा देखेका छौँ भने अघि पनि मैले भने सम्बन्धित निकायमा हामीले पनि भन्छौँ हैन। सम्बन्धित पक्षबाट पनि सम्बन्धित निकायमा चाहिँ भन्नुपर्ने हुन्छ र हामीले चाहिँ एउटा के चाहिँ भने जो पीडित नागरिक हुनुहुन्छ हैन उहाँहरूलाई चाहिँ सहजता दिन समस्या समाधान गर्न चाहिँ हामीले लागे पुगेसम्म गरिआएका छौँ र अझै पनि कसैका गुनासो छन् भने भोलिका दिनमा भनौँ न त्यस्तो छ भने हामीलाई उहाँहरूले सम्पर्क गर्नुहोस्, हामी त्यसको उपाय हैन कानुन त गर्ने के उपाय हुन्छ त उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि त्यसमा चाहिँ हामी लाग्छौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद ढकाल सर। हजुर, यहाँलाई पनि धन्यवाद। हस्, दर्शकहरू उहाँ हुनुहुन्थ्यो यति बेला ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यसरी पठाउका सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जो पठाउ यति बेला आम सर्वसाधारणका लागि सहज त भएको छ तर सँगसँगै यसले गम्भीर पीडा समेत दिएको छ। उपचार नपाएर घाइतेहरू यति बेला छटपटाइरहेको स्थिति छ। एकजना होइन, दुईजना होइन, धेरै व्यक्तिहरू यति बेला घाइते अवस्थामा हुनुहुन्छ जसका लागि धेरै उपचार खर्च आवश्यक छ। तर त्यो उपचार सेवाका लागि भने पठाओले आफ्नो जिम्मेवारी बुझेको छैन, गैर जिम्मेवारपना देखाइरहेको छ। यस सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। गैर कानुनी रूपमा सञ्चालित यो पठाओका सन्दर्भमा यो कानुनमा पनि आउन सकेको छैन, कानुन अनुसार पनि चलेको छैन। तर यसरी निर्वाध रूपमा चलिरहँदा हामी यस सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामी अधिवक्ताज्यूसँग पनि कुराकानी गर्छौँ, कानुनी अधिवक्तासँग पनि हामी कुराकानी गर्छौँ र अब भने कानुनमा के छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले तयार पारेको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। विशेष गरी नेपालको संविधानले यातायात सम्बन्धी अधिकार प्रदेश सरकारलाई दिएको छ तर राष्ट्रिय यातायात सञ्जालका नीति निर्माण मूलतः सङ्घीय सरकारले गर्छ। हामीले निजी नम्बर प्लेट रहेका सवारी साधनले सार्वजनिक यातायातका रूपमा काम गर्न पाउँछ कि पाउँदैन खोतल्ने प्रयास गरेका छौँ। विद्यमान कानुनले के भन्छ हामी प्रश्न पार्ने कोसिस गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 1 मा निजी प्रयोगका लागि दर्ता प्रमाणपत्र प्राप्त सवारीलाई निजी सवारी भनिने उल्लेख छ। त्यस्तै दफा 8 कै उपदफा 2 मा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भनी स्पष्ट रूपमा लेखिएको छ। निजी सवारी भन्नेले रातो प्लेटमा सेतो अक्षर र अङ्क हुनुपर्नेछ भनी ऐनको अनुसूची 2 को खण्ड ग मा किटान गरिएको छ। हालसम्म सङ्घीय यातायात ऐन नआएकाले संविधान अनुसार 2049 सालमा बनेको सवारी तथा यातायात व्यवस्था ऐन नै कार्यान्वयनमा आएको छ। प्रदेश 3 को सवारी तथा यातायात व्यवस्था ऐन प्रदेश 3 ले निजी सवारीलाई गैर व्यावसायिक सवारीको रूपमा परिभाषित गरेको छ। ऐनको दफा 13 को उपदफा 1 मा निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त सवारीलाई गैर व्यावसायिक सवारी भनिनेछ भनी लेखिएको छ। त्यस्तै उपदफा 2 मा गैर व्यावसायिक सवारी व्यावसायिक रूपमा यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भनी स्पष्ट पारिएको छ। तर प्रदेश सरकारले बनाएको यातायात ऐनको दफा 13 को उपदफा 4 मा भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए पनि निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारीले तोकिएको प्रक्रिया पूरा गरी आफ्नो मार्गमा तोकिएको भाडा लिई यात्रु बिमा गरी यात्रु ओसार पसार गर्न सक्नेछ भनी लेखिएको छ। प्रदेश ऐनले यस्ता सवारीले निश्चित रूट भाडा निर्धारण तथा यात्री बिमा गरेमा मात्र यात्रु बोक्न पाइने उल्लेख गरेको छ। गैर व्यावसायिक सवारीको भाडा निर्धारण र यात्री बिमा सहज भए पनि यस्ता सवारीको रूट कायम गर्न भने
जटिल देखिएको छ। दुर्घटना भए कानुनमा के छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 162 ले अङ्गभङ्ग भएमा हुने सजाय उल्लेख गरेको छ। उपदफा 1 मा कसैले कुनै सवारी चलाएबाट कुनै मानिसलाई किची ठक्कर लागि वा दुर्घटना भई सवारी रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको मानिसको त्यस्तो दुर्घटनाको कारणबाट अङ्गभङ्ग भएमा त्यस्तो कार्य बदनियतका साथ गरेको भए त्यसरी सवारी चलाउने व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ आज पठाओका सन्दर्भमा। यो रिपोर्टमा पनि यहाँहरूले हेर्नुभयो कानुनमा के कुरा उल्लेख छ भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ, तर पठाओ यसरी निर्वाध रूपमा गैर कानुनी रूपमा कानुन विपरीत सञ्चालन भइरहेको छ। पठाओले धेरैलाई पीडा दिएको छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। पीडित सर्वसाधारण, नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर सर नमस्कार, म नवीना खड्का। रविना शर्मा भन्नुभयो? नवीना खड्का सर। नवीना खड्का, हजुर। नवीनाजी, तपाईँले विशेष गरी पठाओबाट कस्तो किसिमको पीडा खेप्नु पर्यो यसबारे अलिकति पृष्ठभूमिमा बताउनुहोस् न। के भएको थियो घटना, यसबारे बताउनुहोस् त। अनि म चाहिँ सर यो बालुवाटारबाट पेसेन्जर लिएर यता साधो बाटो जाँदाखेरि ठ्याक्कै बालुवाटार चोकमा नै म आफ्नो बाटोमा हिँडिराखेको थिएँ। पठाओको बाइक उताबाट स्पिड आएर उता भाटबटी नै हुँदै चाइनिज एम्बेसीबाट आएर ठ्याक्कै मेरो गाडीको पछाडि हानिदियो। म आफ्नो लेनमा हिँडिराखेको थिएँ, उसको बाइकमा उसको पछाडि बस्ने पनि एकजना बजाङको महिला हुनुहुन्थ्यो, रमिला बुढा भन्ने, उहाँ एक्सिडेन्टमा पर्नुभयो, एकदमै ठुलो एक्सिडेन्ट। अनि त्यसपछि उहाँलाई हस्पिटल लग्यो। मेरो गाडी अब पछाडिबाट हानेको हुनाले अब एक्सिडेन्ट नै भयो। मसँग मेरो गाडीको पछाडि बस्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँ पनि अब घाइते नै हुनुभयो। अनि त्यसपछि अब हाम्रो चाहिँ अब त्यहाँनिर अब कुरा मिल्ने कुरा नभएपछि बिरामीलाई अब पठाओ चलाउने पठाओको त्यो राइडर भाइ पनि आफ्नो घाउ भयो र अनि मेरो गाडीमा बस्ने त्यो भाइलाई पनि हस्पिटल लग्यो र त्यो पठाओको पछाडि बस्ने महिला त्यो जुन रमिला बुढा उहाँलाई पनि हस्पिटल लगेपछि मेरो गाडी र त्यो पठाओको बाइक अनि कमल पोखरी पुलिसकोमा लिएर गइसकेपछि अब 2-4 दिनमा कुरा मिलेन। 27-28 दिनसम्म गाडी त्यहीँ राखियो। अब गाडी निकाल्ने कुरा त छँदैछ सर त्यो आफ्नो ठाउँमा, तर बिरामीलाई पटक पटक फोन गरेर अब के छ कस्तो छ भनेर मैले चाहिँ बुझेँ। अनि धेरै दिनसम्म उहाँहरू आउनु भएन। नआइसकेपछि अनि अब हाम्रै प्रहरी कमल पोखरीको डिएसपी साहबले नै उहाँलाई चाहिँ अब तपाईँहरू गएर उपचार गर्दै गर्नुहोस्, हाम्रो केस मिल्दै गर्छ भनेको हुनाले अनि पछि चाहिँ अब उहाँहरू पनि आएर अलिअलि उपचार गर्दै गर्दाखेरि अनि अब हाम्रो केस धेरै लामो भयो। अनि भइसकेपछि 27-28 दिन गाडी राखेर तपाईसँग हामी एकैछिनमा जोडिन्छौँ। नवीनाजी, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीसँग जोडिनु भएको छ पठाओ नेपालका म्यानेजर शशाङ्क शमशेर थापा, उहाँ जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब तपाईँहरूको यो पठाओ कसरी चलिरहेको छ, कसरी चलाइरहनु भएको छ सर, यसबारे बताउनुहोस् त सबैभन्दा पहिले। कसरी भन्नेको अलि मैले अर्थ बुझिनँ हजुर। सर, कसरी चलाइरहनु भएको छ? तपाईँहरूले गैर कानुनी रूपमा पठाओ सञ्चालन गरिरहनु भएको छ, कतै दर्ता गर्नुभएको छ सर यो पठाओ? हामीले जताततै दर्ता गरेका छौँ। गैर कानुन भन्ने शब्द प्रयोग गर्नुभयो, त्यस्तो त हाम्रो अवस्था होइन सर। कता कता दर्ता गर्नुभएको छ, कहाँ कहाँ दर्ता गर्नुभएको छ? सम्मत रूपमा कानुनले तोकेको सबै हामी चाहिँ कार्यालयहरूमा चाहिँ दर्ता भएको अवस्था हो। उद्योग विभागमा, कम्पनी रजिस्ट्रारको कार्यालयमा, राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर हामी चाहिँ अहिले काम सञ्चालन सर। तर यातायातमा त छैन रहेछ नि सर, यातायात गैर कानुनी चाहिँ भएन पहिलो कुरा सर। यातायातमा त तपाईँहरूको सञ्चालन छैन सर। कानुनले निर्दिष्ट गरेको छैन हजुर। कुन कानुन बमोजिमको कुन अनुसार सर, कुन कानुन बमोजिम कसरी गर्नुभयो स्पष्ट पार्नुहोस् त सर। हामी चाहिँ नि कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी ऐन अन्तर्गत चाहिँ हामी उद्योग विभागमा दर्ता भएर हामी चाहिँ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ हाम्रो, विदेशी लगानी भन्छ, त्यो अन्तर्गत चाहिँ नि हामी त्यही कानुन अन्तर्गत फिटा एक्ट सुन्नुभयो होला तपाईँले, त्यही अन्तर्गत चाहिँ हामी दर्ता छौँ हजुर। सर, तपाईँहरू त यातायात व्यवस्था अन्तर्गत कानुन हुनु पर्यो, त्यसमा यातायात व्यवस्था विभागमा दर्ता हुनु पर्ला सर। तपाईँहरूको त यातायात सेवा हुने होइन सर? होइन, यातायात सेवा भनेर अझ पनि कानुन निर्दिष्ट गरेका छैन। अब तपाईँले भन्नेमा हामीले यातायातै भन्न त मिलेन नि।
सर तर समस्या के देखियो भने सर धेरै मानिसहरूको पठाउमा यात्रा गर्दा दुर्घटना भयो तर त्यसमा तपाईहरुले रेस्पोन्सिबिलिटी देखाउनु भएन जसले अहिले उपचार नपाएर छटपट्टि रहनु परिरहेको छ धेरै व्यक्तिहरू सर एकजना होइन दुईजना होइन धेरै व्यक्तिहरू दुर्घटनामा परेका छन् तर त्यसमा तपाईहरुले कुनै किसिमको उहाँहरूको उपचारमा चासो देखाउनु भएको छैन सर यस्तो गैर जिम्मेवार उपचारमा चासो चाहिँ गैर जिम्मेवार कम्पनी एउटा प्राइभेट कम्पनी भन्दा पनि हजुरलाई भन्न पर्दाखेरि कानुनले निर्दिष्ट गरेको तपाईले यातायात भन्नुभयो यातायात व्यवस्थापन विभागको चाहिँ ऐन अन्तर्गत चाहिँ हामीले तेस्रो पक्ष बिमा चाहिँ नि तपाईको म्यान्डेटरी बनाएको अवस्था हो त्यही अवस्था अनुरूप चाहिँ हामी पनि अहिले तेस्रो पक्ष बिमा चाहिँ हामीले चाहिँ नि अनिवार्य बनाएका छौँ सर तपाईलाई जानकारी होला कुनै पनि सवारी बस सवारी चालक सवारी साधनको सर कम्पनीले चाहिँ यस्तो समयमा चाहिँ नि यो सबै चाहिँ तपाईको यो जुन एक्सिडेन्ट भएको त्यो सबै कभर गर्ने हो बिमा कम्पनीले हो हजुर हामी त मिडियम सर तपाईहरुले बिमा गर्नु भएको छ त सर तपाईहरुको रेस्पोन्सिबिलिटी तपाईहरुले दायित्व लिनु परेन सर तपाईहरुले दायित्व लिनु परेन सर तपाईहरुले कतै हामीले दायित्व भन्दा पनि बिमा कम्पनीले यस्तो अवस्थामा एक्सिडेन्ट भनेको सर बिमा कम्पनीमा कसरी पुग्ने सर तपाईहरुले फेसिलिटेट गर्नु पर्छ दुर्घटनाको कुनै पनि सापेक्षता हुँदैन हजुर हैन सर तपाईहरुले फेसिलिटेट पनि गर्न नसक्ने कारणले गर्दाखेरि चाहिँ नि त्यो कारणले गर्दाखेरि चाहिँ नि सरकारले चाहिँ नि बिमाको चाहिँ व्यवस्था मिलाएको हुन्छ हजुर त्यो बिमा अनुरूप चाहिँ हामीले पनि तेस्रो पक्ष बिमा जुन अनिवार्य बनाएको छ नेपालको कानुन चाहिँ जुन छ ऐन यातायात व्यवस्थापन सर बिमामा पीडित सर एकैछिन रोक्नुस् न सर एकैछिन रोक्नुस् न मेरो प्रश्न पनि सुन्नुस् न सर मेरो प्रश्न पनि सुन्नुस् न बिमासम्म पीडितहरू त्यतिकै पुग्छन् कि अथवा तपाईहरुले पनि फेसिलिटेट गर्ने हो सर तपाईहरुको जिम्मेवारी नै हुँदैन केही पनि गर्ने भने हामीले कागजपत्र संकलनदेखि लिएर बिमा कम्पनीमा गएर हामीले चाहिँ गर्नेदेखि लिएर त्यो हामीले गरि नै राखेका छौं सर इन्जोलको घटना सुन्नुस् इन्जोलको घटना सुन्नुस् तपाईलाई यसअघि पनि जानकारी गरायो उहाँले 1 रुपैयाँ अहिलेसम्म पाउनु भएको छैन सर उहाँको त पुलिसमा दर्ता भइसकेको चाहिँ नि उहाँको त डायरी दर्ता भइसकेको छ बाटोको चाहिँ तपाईको चाहिँ नि ट्राफिक विभागमा गएर उहाँले चाहिँ सर उहाँको बिमाको रकम खै त उहाँको उपचार खर्च पाउनु पर्छ कानुन बमोजिम प्रक्रिया अघि बढिसके पश्चात त्यो पश्चात अब हामीले त त्यो कानुनी प्रक्रियालाई चाहिँ नि हामीले त जसरी हुन्छ सपोर्ट गर्ने हो त्यो सपोर्ट हामीले गरेकै छौँ राइडरको नाम नम्बर एड्रेस सबै प्रोभाइड गरेकै छौँ यो भन्दा त अब हामीले अगाडि बढेपछि प्रारम्भिक तपाईको अनुसन्धान अगाडि बढिसके पश्चात हामीले गर्ने हैन नि त हजुर हाम्रो यो जुन हाम्रो जुरिस्डिक्सन जुन छ हामी एउटा प्राइभेट कम्पनी भयो पुलिस भनेको हजुरको उहाँहरूले चाहिँ जे जे गर्नुपर्ने हो प्रारम्भिक अनुसन्धान चरणमा पुगिसकेको कुरालाई चाहिँ अब हामीले बोल्न मिल्दैन उहाँहरूले जे जे हामीलाई माग्नुहुन्छ हामीले दिइ नै राखेको हो नि हजुर सर तपाईहरु अन्तर्गत इन्स्योरेन्स क्लेम कसरी गर्ने यो स्पष्ट पार्नुस् त हैन हामी अन्तर्गत भन्दा नेपाल सरकारको चाहिँ नि ऐन अन्तर्गत यातायात व्यवस्थापन चाहिँ ऐन अन्तर्गत 2019 सर यातायातमा त तपाई कतै दर्ता नै छैन भनेर भन्छ यातायात व्यवस्था विभागले बगैदा बताएको छ तपाईहरु कम्पनी मार्फत हुनुहुन्छ सर तपाईहरु कम्पनी मार्फत हुनुहुन्छ यातायात व्यवस्था विभागमा त तपाईहरु कहीं कतै पनि दर्ता हुनुहुन्न एक्सिडेन्ट भयो है एक्सिडेन्ट भएपछि हामी जुनसुकै कम्पनी हो एक्सिडेन्ट भएपछि त्यो अनुसारको कानुन चाहिँ नि त्यो अनुसारको ऐन चाहिँ नि नेपाल सरकारले चाहिँ तोकेको छ त्यो अनुसार चाहिँ अहिले प्रारम्भिक चाहिँ तपाईको चाहिँ जे जे हुनुपर्ने हो पुलिसले चाहिँ नि अनुसन्धान गरिराखेको अवस्था हो त्यसपछि त्यो अनुसार चाहिँ कानुनी प्रक्रिया अवलम्बन भइसकेको कुरा हो हजुर सर त्यसो भए त्यो इन्जोलले जो पीडित छन् तिनले किन बिमा पाएनन् सर किन दुर्घटना होइन उहाँले बिमा पाउनुहुन्छ उहाँ कानुनी प्रक्रियामा चाहिँ प्रक्रिया अवलम्बन सर उहाँको अहिले सर राज्यले पनि भएको चाहिँ व्यवस्था कानुन अनुरूप चाहिँ अवलम्बन गरिसकेको कुरामा चाहिँ अब हामीले चाहिँ यो प्रक्रियामा चाहिँ हामीले बोल्नु सर त्यो प्रक्रियालाई चाहिँ हामीले साथ समर्थन सहयोग सबै गरि नै राखेका छौँ हजुर सर उहाँको अहिले अपरेसन गर्नुपर्ने छ 9 लाख रुपैयाँ लाग्ने भनिएको छ उहाँको अपरेसन गर्नुपर्ने भनेर भनिएको छ अब के यो सबै कुरा अब यो उहाँले चाहिँ कानुनी प्रक्रिया अवलम्बन गरिसकेको कारणले गर्दाखेरि चाहिँ योले अब यातायात सम्बन्धी चाहिँ तपाईको अदालतमा पुग्न हैन यो त सर मानिसको ज्यान गइसक्छ त्यसपछि मात्रै बिमाको रकम पाएर के हुन्छ यो राज्यले गर्ने यो कुनै कम्पनीले गर्ने अथवा यो एक्सिडेन्ट भएको व्यक्तिले गर्ने भने त्यहाँबाट त्यो निर्दिष्ट हुन्छ सर अब त्यही हामी सुनिराखेका छौँ इन्जोलको मात्र घटना होइन एकजना प्रत्यक्ष रूपमा अर्का पीडित हामीसँग जोडिनु भएको छ बाट नै चाहिँ यो कुराको चाहिँ नि ठीक छ दिगो समाधान तर्फ चाहिँ लाग्छ यो दिगो समाधान भनेको सशङ्क सर हामी एकजना अर्का पीडितको कुरा सुनाउँछौँ तपाईलाई एकैछिन होल्डमा रहनु होला तपाईँ दुर्घटना विशेष भन्दा पनि
यो चिजले गर्दाखेरि चाहिँ अब तपाईँको अगाडिको चाहिँ जुन प्रक्रिया हुन्छ त्यो चाहिँ निर्दिष्ट हुन्छ। शशाङ्क सर, एकजना अर्को पीडित हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। नवीनाजी सुन्दै हुनुहुन्छ? हजुर, बताउनुहोस् त, यति बेला पठाओका म्यानेजर हामीसँग जोडिनु भएको छ, तपाईँ बताउनुहोस् त आफ्नो घटनाको बारेमा, उहाँलाई बताउनुहोस् त। लगभग मेरो घटना अब उहाँलाई पनि मेरो घटना थाहा नै भएको कुरा हो सर। यो कुरा के भयो भने जुन घटना कसैले घटोस् भनेर घटाउने कुरा पनि भएन। एक आपसमा बाटोमा हिँड्दाखेरि घटना घट्यो, त्यो आफ्नो पाठ भयो। तर मेरो वास्तवमा म पनि एक किसिमको पीडित। यो घटना भएको भनेको साउनको 7 गतेको घटना हो सर। हेर्नुहोस्, लगभग 1 महिना जति गाडी पुलिसकोमा थुनेर राखियो। त्यो मेरो गाडी किन राखियो? किनभने मेरो गल्ती थिएन। ठिक छ, त्यो गाडी 1 महिना जति गाडी राखेर हामीले सहमति के गर्यौँ भने नि सर, मसँग आफैसँग पेपर छ। दुर्घटनामा यसमा भनेको छ कि दुर्घटनामा निम्न घाइते भएको मोटरसाइकल सवार बझाङ जिल्ला मस्ता गाउँपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 30 की रमिला बुढाको उपचारमा लागेको खर्च सम्पूर्ण बेहोर्ने भनेर एउटा गरेको छ सर फेरि। अनि त्यसपछि अब अर्को भनेको छ भने मोटरसाइकल चालक आफै धनी भएको हुँदा आफ्नो उपचार खर्च र सो मोटरसाइकल चालक मर्मतमा लाग्ने खर्च आफै बेहोर्ने भनेको छ, त्यो अर्को। अनि अर्को तेस्रो पछि भनेको क्षति भएको बा 2040-37 नम्बरको ट्याक्सी मर्मतमा लाग्ने सम्पूर्ण खर्च मोटरसाइकल पक्षले नै बेहोर्ने भनेर हामीले कागज गरेर त्यहाँबाट गाडी निकाल्यौँ। गाडी बनाउन हाल्यौँ, 1 पैसा मेरो पैसा दिनु भएन। अनि त्यसपछि उहाँसँग मेरो पनि त अब गाडीको इन्सुरेन्स हो, मैले आफैले क्लेम गर्थेँ। उहाँहरूले बाटोबाट के गर्नुभयो भने पठाओ इलिगल होइन भने मेरो गाडीको इन्सुरेन्ससम्म किन उहाँहरूले इन्सुरेन्सबाट आएको पैसासम्म निकालेर उहाँहरूले खानुभयो, मलाई 1 पैसा दिएको छैन। हजुर, अब यहाँनिर नवीनाजी म तपाईँलाई रोक्छु। यहाँनिर पठाओले तपाईँहरूलाई गर्नुपर्ने चाहिँ के थियो गर्नुपर्ने के भन्छ? यो जुन के भन्छ नेपाल सरकार अन्तर्गत नेपाल प्रहरीको कमल पोखरी चौकीमा गएर गरेको कागज अनुसार मलाई पाउनु पर्ने सम्पूर्ण मैले बिल पेश गरेँ। हेर्नुहोस्, गाडी बनाएको खर्च, सम्पूर्ण पार्ट किनेको खर्चहरू सबै बुझाइसकेँ। उहाँले मलाई डकुमेन्ट माग्नुभयो। जुन एकजना त्यो शरण गुरुङ भन्ने भाइले उहाँलाई पठाउनु भएको थियो, जुन पठाएको भाइ हुनुहुन्छ, उहाँले सम्पूर्ण डकुमेन्ट माग्नुभयो, मसँग डकुमेन्ट लिनुभयो। लिएर उहाँले तेस्रो पछि बिमा भनेर मैले अघि सुन्दैछु कि तेस्रो पछि बिमा मार्फत मेरो गाडी र त्यो उसको 3% लागि आएको पैसा समेत उहाँहरूले आफैले चलाइसक्नुभयो, मलाई पैसा दिनुभएको छैन। अहिले फोन गर्दाखेरि फोन उठ्दैन। म अस्ति पठाएको कार्यालयमा जाँदाखेरि त्यो शरण गुरुङ भन्ने भाइसँग भेट भयो, अरूसँग कोहीसँग पनि भेट भएन। त्यसो गर्दै अनि अरू जुन मोटरसाइकल चालक भाइलाई फोन गरेँ, उहाँको फोन उठ्दैन। हेर्नुहोस्, अब मसँग कागज छ कि हामी अदालत जाने कि हामीले यो के गरेर बस्ने? म एउटा पीडित हो। कमसेकम 6-4 साउनदेखिको अब मङ्सिर लागिसक्यो, अहिलेसम्म सम्पूर्ण लागेको यो खर्च बेहोर्ने भनेर कागज गरेर निस्किँदाखेरिसम्म मेरो खर्च मेरो इन्सुरेन्सबाट आएको पैसा उहाँहरूले चलाउन पाउँछ सर? ल ठिक छ, पैसा लिइसक्नुभयो तर मलाई दिनुभएको छैन। पैसा दिनुपर्छ। म्यानेजरज्यू, यो नवीना खड्काजीको के रहेछ यसबारे बुझ्नु भएको छ तपाईँले? हजुर, यो मैले बुझेको छु। अब उहाँ त हामी कहाँ भन्दा पनि उहाँ त कानुनी प्रक्रिया अवलम्बन गरिसक्नु भएको छ। उहाँ आफैले भनिसक्नु भएको छ कमल पोखरी पुलिस स्टेसन अन्तर्गत उहाँले गएर उहाँले नि बिल पेश गर्नुभयो भनेपछि यो पुलिस जुरिस्डिक्सनमा सबै कुरा गइसके पश्चात यो जुरिस्डिक्सन हाम्रो हुँदैन। हजुर, त्यो कारणले गर्दाखेरि कुनै पनि कानुनी प्रक्रिया अवलम्बन गरेपछि कानुनभन्दा माथि हामी पठाउ पनि छैन, कुनै हजुरको यस्तो दुर्घटनामा परेको कुनै व्यक्ति विशेष पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यातायात सेवाका लागि प्रयोग गर्न पाइँदैन भनेर स्पष्ट रूपमा कानुनमा लेखिएको छ। कानुनहरू बमोजिम जे हुनुपर्ने हो त्यो हुने नै हुन्छ भन्ने चाहिँ म विश्वस्त छु। त्यो कुरामा उहाँको नि प्रहरी प्रशासनसँग उहाँले जुन उहाँले नि यो सबै घटनाको बारेमा उहाँले सबै आफ्नो कागजातहरू यो घटना विशेष कागजातहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यो अनुसारै यो यसको समाधान हुन्छ। हजुर शशाङ्कजी, तपाईँहरूको यो धन्दा मात्रै भयो सर, तपाईँहरूले कमाउने हिसाबले मात्रै लिनुभयो, तपाईँहरूको लागि यो धन्दा मात्रै भयो, यसमा न मानवीयता देखियो न तपाईँहरूको कुनै जिम्मेवारी देखियो। यो इन्जोलको घटनाले यो प्रश्न पार्यो सर, इन्जोलको घटना मात्र होइन धेरै पीडितहरूको घटनाले यो स्पष्ट पार्यो सर।
हजुर, यो तपाईँको दृष्टिकोण हो। अब उहाँहरूको त कानुनी प्रक्रिया अवलम्बन भइसकेको कारणले गर्दाखेरि यही चिज यदि हामीले बेहोर्नु पर्ने हो भने त्यो पनि त अब सर कानुनी प्रक्रियाभन्दा अगाडि तपाईँहरूले सल्भ किन गर्नु भएन सर? जहिले पनि प्रहरीलाई ढकढकाउन मात्र जानुपर्ने, प्रहरी समक्ष मात्रै पुग्नुपर्ने हो पीडितले सर? तपाईँहरूको कुनै रेस्पोन्सिबिलिटी हुँदैन? त्यो समाधान निस्किने अगाडि नै हामीले चाहिँ आफ्नो दृष्टिकोण बनाउनु कतिको ठिक होला हजुर? सर पीडितले प्रहरीको ढोका मात्रै ढकढकाउनु पर्ने, तपाईँहरूले यसलाई समाधान गर्नु भएन। तपाईँहरूले समाधान गर्नु भएन, अझ फेसिलिटेट गर्नको लागि प्रहरीलाई त तपाईँहरूले प्रहरी समक्ष लगेर जानुपर्ने हो पीडितहरूलाई। यो सबै संरचनाले चाहिँ गर्नुपर्ने हो होइन? अब हामीले अब अहिले दृष्टिकोण बनाउनु भन्दा पनि एउटा कानुनी प्रक्रियामा गइसकेको कुरालाई चाहिँ नि अब हामीले अहिले बोल्नु भन्दा पनि हामीले सहयोग समर्थन साथ दिनुपर्दछ। त्यो हामीले गरि नै राखेका छौँ र यसको केही न केही दिगो तपाईँको चाहिँ नि समाधान निस्किन्छ भन्नेमा चाहिँ म विश्वस्त आश्वस्त छु हजुर। शशाङ्क सर एउटा अर्को उदाहरण पनि यहाँलाई हामी प्रस्तुत गर्छौँ, देखाउँछौँ। एकजना पीडित फेरि जोडिनु भएको छ। तपाईँ मेरो प्रत्यक्ष कुराकानी भइरहँदा यति बेला अर्का एकजना पीडित पनि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म ज्ञानबहादुर बोहरा बझाङबाट बोल्दैछु। बझाङबाट भन्नुभयो? हजुर हजुर। यहाँको शुभ नाम? मेरो ज्ञानबहादुर बोहरा हो। ज्ञानबहादुरजी तपाईँको पठाओसँग विशेष गरी के हो गुनासो बताउनुहोस् त? मेरो के थियो भने 3 महिना अगाडि हजुर मेरो तपाईँको वाइफ घरबाट तपाईँको अफिस जाँदाखेरि बिच बाटोमा ए हजुर अघि पनि बताउनु भएको थियो यसबारे, हजुर बताउनुहोस्। हजुर, त्यो पठाउले सञ्चालन गरेको बाइकमा हजुर एक्सिडेन्ट परेको थियो। पछि हामीले औषधि उपचार गर्ने सवालमा कसले गर्न सक्छ त भन्ने सवालमा छलफल गर्दाखेरि हजुर पठाउको साथीहरूले यो हाम्रो जिम्मेवारीको कुरा होइन, हजुर यो सम्बन्धित व्यक्तिले नै बियर गर्नुपर्छ कि तपाईँको गरे यो मोटरसाइकल चलाउने व्यक्तिले बिर्नुपर्छ कि अथवा ट्याक्सी चालकले बिर्नुपर्छ कि स्वयं तपाईँको भने पीडितले नै बिर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसका के भने उहाँहरू यो कानुनमा केही संशोधन गरिकन तपाईँको नागरिक मैत्री कानुन बनाउन जरुरी छ जस्तो मलाई लाग्छ। हजुर नागरिकप्रति अलिकति जिम्मेवार भएर कानुन बनाउन सक्यो भने, कानुन बनायो भने पीडित पक्ष पनि केही राहत पाउन सक्ने सम्भावना रहन्थ्यो भन्ने कुरा हो मेरो विचार। हजुर शशाङ्क सर सुन्दै हुनुहुन्छ? हजुर हजुर तपाईँहरूले चलाइरहेको यो बिजनेस, तपाईँहरूले चलाउनु भएको कम्पनी यो कानुन विपरीत भयो, विशेष गरी नागरिकप्रति जिम्मेवार भएन भन्ने किसिमको गुनासो छ सर। होइन, उहाँले नागरिकप्रति जिम्मेवार कतै हुनु भएन सर, 1% पनि तपाईँ जिम्मेवार देखिनु भएन। होइन, जिम्मेवारीको कुरा त अब राज्य कानुन तपाईँको त्यो बमोजिमको जिम्मेवारी चाहिँ निर्वाह वाहन गर्नुहुन्छ। सर तपाईँ कानुन भन्नुहुन्छ तर व्यवहारिक कठिनाइ पनि हेर्नुहोस् न सर। यसमा म प्रत्यक्ष संलग्न पनि भएको कारणले गर्दाखेरि चाहिँ नि सर पहिला कुरामा त तपाईँहरू कानुनमा कति चलिरहनु भएको छ भनेर तपाईँ आफूलाई प्रश्न गर्नुहोस् सबैभन्दा पहिले त, त्यस पछाडि व्यवहारिक कठिनाइ पनि हेर्नुहोस् क्या सर। कानुन उपभोक्ताको संरक्षण युक्त कानुन अनुसारै यो चाहिँ हुनुपर्दछ। त्यसमा हामी पनि दृढ छौँ र अहिले हालसालै तपाईँले हेर्नुभयो भने उच्च अदालत पाटनको अहिले भर्खर भएको तपाईँको फैसला अनुरूप पनि यो सबै व्यवस्थापन गर्नका निमित्त कानुन निर्माण गर्ने परमादेश जुन जारी भएको छ त्यो अनुरूप चाहिँ हुनुपर्दछ भन्ने पक्षमा हामी पनि छौँ। शशाङ्क सर अब यो विशेष गरी निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भन्ने किसिमको संघीय कानुन छ सर। 3 नम्बर बागमती प्रदेश 3 नम्बरको यातायात व्यवस्थापन ऐन अनुरूप सर त्यसमा पनि दुर्घटना बिमा दुर्घटनाका कुराहरू समेटिएका छन् नि सर। अनुरूप चाहिँ तपाईँको चाहिँ नि निजी सवारी साधन पनि तपाईँको चाहिँ नि उपयुक्त चाहिँ गन्तव्य तोकिकन चाहिँ तपाईँको चलाउन पाउने भन्ने पनि कानुन आइसक्यो अवस्था हो। तर तपाईँहरूले यी समस्याहरू सुन्नुभयो नि, उदाहरणका रूपमा इन्जोलको समस्या भयो, सँगसँगै अहिले भर्खरै नवीना खड्काजीको समस्या भयो, हाम्रो चन्द्रजीको श्रीमतीको समस्या भयो, यी समस्याहरू सुन्नुभयो नि सर तपाईँले? रचनात्मक कानुन जारी भइसकेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको यो राज्य संयन्त्रमा तपाईँको यस्तो घटनाहरू पुगिसके पश्चात दुईटा बाटो हुन्छ। एउटा तपाईँको चाहिँ नि कार्यकारीले बनाउने कानुन जुन हुन्छ त्यो कानुन नै हामी अहिले प्रतीक्षा गरेर अवस्था हो सर। तर यी समस्याहरू तपाईँले सुन्नुभयो नि सर, प्रत्यक्ष रूपमा सुन्नुभयो नि त? यी व्यावहारिक रूपमा देखिएका कठिनाइहरूलाई कसरी समाधान गर्ने यो बताउनुहोस् त सर।
होइन अनि यो व्यावहारिक रूपमा यो सबै समस्याहरूमा पनि म आफै संलग्न भएकै नै हो होइन। त्यो कारणले गर्दाखेरि अहिले यहाँ समस्या चाहिँ नि पठाउमा भन्दा पनि पीडित पक्षमा भन्दा पनि कानुनमा देखिएको चाहिँ नि भ्रष्ट देखिन्छ हजुर। त्यसको लागि हामीले बारम्बार हामीले पहल कदमीहरू चालिरहेका छौँ र अहिले हामीले चाहिँ लगभग यातायात व्यवस्था विभाग मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीको चाहिँ मन्त्रालय सहित चाहिँ हामीले चाहिँ निवेदन पनि दिइसकेको अवस्था हो र अब अहिले यो कानुनी प्रक्रिया अवलम्बन भए पश्चात यो चाहिँ एउटा मुद्दाको स्वरूप लिएर चाहिँ अघि बढिसकेको अवस्थामा चाहिँ हामी के विश्वास तपाईहरुलाई यो कानुनको दायरामा आउन विशेष गरी हजुर यातायात व्यवस्था विभागमा दर्ता भएर विधिवत रूपमा चलाउनका लागि के कुराले रोकेको हो, के कुरा कठिनाइ हो? हजुर यो यातायात व्यवस्था विभागमा दर्ता भएर विधिवत रूपमा चल्नका लागि के कुराले चाहिँ रोकेको हो तपाईहरुलाई? होइन, यातायात व्यवस्थापन विभागमा चाहिँ अहिले यातायात व्यवस्थापन विभाग 2049 को चाहिँ यो जुन चाहिँ कानुन छ त्यो अनुरूप हामी चाहिँ त्यहाँ दर्ता हुन नसक्ने अवस्था र साथसाथै हामी चाहिँ प्रदेशले चाहिँ जुन निर्दिष्ट गरेको अहिले भर्खरै यातायात व्यवस्थापन चाहिँ कानुन जुन छ त्यो अनुरूप चाहिँ हामी अहिले चलिराखेका छौँ र अहिले यो चाहिँ सेन्टरको जुन कानुन जुन छ जुन नयाँ कानुन बन्दै आइरहेछ यातायात व्यवस्थापन चाहिँ कानुन जुन आउँदै गरिराखेको छ त्यसमा हामीलाई समावेश गर्ने चाहिँ जुन कुरा छ हामी चाहिँ अहिले यो एउटा बिचको फेजमा छौँ कि ट्रान्जिसनल फेज भन्छौँ हामी त स्टार्टअप हो हजुर। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो अहिले हामी चाहिँ रिक्तता र तृप्तताका बावजुद हामी चाहिँ अहिले 5 लाख चाहिँ हाम्रो उपभोक्ताले हामीले चाहिँ सेवा प्रदायक भएर चाहिँ भूमिका खेलिराखेको अवस्था र 70,000 युवा जमातलाई चाहिँ नि हामीले अहिले ठीक छ शशाङ्क सर रोजगारी दिइराखेको अवस्था शशाङ्क सर ठीक छ। अब अहिले हामी चाहिँ यो एउटा ट्रान्जिसनल फेज पनि जुन भन्दछौँ त्यो फेजमा छौँ र कानुन बन्नुपर्छ भन्ने पनि निर्दिष्ट भइसकेको अवस्था हो। उच्च अदालत पाटनबाट पनि तपाईँले हेर्नुहुन्छ भने निर्देशनात्मक चाहिँ आदेश जारी भइसकेको अवस्था र 3 नम्बर चाहिँ अब बागमती प्रदेशले पनि चाहिँ नि यातायात व्यवस्थापन चाहिँ नि तपाईँको ऐन ल्याउँदाखेरि हामीलाई समेटेर चाहिँ ल्याइसकेको अवस्था हो। हजुर शशाङ्क सर अब ठीक छ तपाईको यति धेरै लामो यो अब यो हजुर उहाँहरूको जे चाहिँ यो अहिले जुन दुर्घटना भएको छ यो एकदमै दुःख लाग्दो कुरा हो। पठाउ नेपालले चाहिँ गर्नुपर्ने कानुनी तौर तरिकामा जुन चाहिँ हामीले गर्नुपर्ने चाहिँ सहयोग साथ त्यो हामीले चाहिँ राज्य व्यवस्थालाई गरि नै राखेका छौँ। अब तपाईहरु अन्तिम प्रश्न सर, मेरो अन्तिम प्रश्न शशाङ्क सर, अन्तिम प्रश्न यहाँलाई। अब तपाईहरु यी इन्जोलहरुप्रति गम्भीर बन्ने कि नबन्ने, उहाँहरूले न्याय पाउने कि नपाउने? इन्जोलको अवस्था अत्यन्त गम्भीर छ, उहाँको अहिले हड्डी टुटेको छ। यदि तपाईहरुले व्यवहारिक पाटो हेर्नु भएन भने उहाँको हड्डी टुटै रहने सक्ने स्थिति छ। त्यो कुरामा यो अवस्थामा गम्भीर हुनुहुन्छ कि हुनुहुन्न तपाईहरु? हामी एकदम गम्भीर छौँ त्यो कुरामा र हामीले कानुन बनाउने नीति निर्माण गर्ने चाहिँ नि सन्दर्भमा हामी आज पनि हामी चाहिँ नि कर्मठ छौँ। त्यो कुरामा चाहिँ हामी विचलित भएका छैनौँ र उहाँले न्याय पाउनुहुन्छ त्यसमा चाहिँ म विश्वस्त छु। हजुर इन्जोललाई तपाईसँग सम्पर्क गर्न लगाउँ सर? तपाईको अफिसमा कार्यालय सम्पर्क 3 चोटि नै भइसक्यो। हजुर फेरि एकपटक उपचार, अहिले उहाँको उपचार तत्काल गर्नुपर्ने अवस्था छ, उहाँको उपचार रोकिएको स्थिति छ, यति बेला अपरेसन गर्नुपर्ने स्थिति छ सर। हजुर हैन उहाँ त कानुनी प्रक्रियामा अगाडि सर कानुनको कुरा छोड्नुस् न सर, कानुनको कुरा छोड्नुस्, मानिसको ज्यान सबभन्दा ठुलो कुरा हो नि सर। चाहिँ स्वास्थ्यको चाहिँ उहाँले त्यो अनुसार अगाडि बढ्नु पर्यो। अब तपाईहरुले उहाँ आर्थिक अभावमा उहाँ कमजोर पनि हुनुहुन्छ, उहाँलाई गर्ने सहयोग कहिले गर्नुहुन्छ सर ल भन्नुस् त? हैन उहाँ व्यक्ति विशेष भन्दा पनि हामीले त नीति नियम यो सबै नीति नियमको कुरा हुँदै गर्दा व्यवहारिक कुरा पनि हुन्छ नि सर। पछि त हामीले एउटा व्यक्ति विशेष भन्दा पनि हामीले चाहिँ यसको दिगो समाधान सर्वपक्षीय समाधानको सर दिगो समाधान हामी खोज्दै जाउँला, तर उहाँको समस्या त गम्भीर हो नि सर यति बेला, हो कि होइन भन्नुस् त? नीति नियम प्रति हामी प्रतिबद्ध नै छौँ आज पनि, त्यसकारण हामी यसमा विश्वास राख्दछौँ र उहाँले जुन कानुनी प्रक्रिया अवलम्बन गर्नु भएको छ उहाँ लगायत अरू यस्ता चाहिँ नि पीडितहरूले चाहिँ न्याय पाउनुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। तपाईहरु गम्भीर हुनुहुन्छ हैन? उहाँको उपचार चाहिँ के हुन्छ सर? उहाँको उपचार चाहिँ के हुन्छ यो बताउनुस् त? हामीले गम्भीरतापूर्वक लिएका छौँ। न्याय उहाँले पाउनु होला ठीक छ, तर उहाँको उपचार सबैभन्दा महत्त्वपूर्ण हो सर। यो मेरो प्रतिबद्धता चाहिँ जाहेर यहाँले गर्न चाहे। सर उहाँको उपचार के हुन्छ त त्यसो भए? उहाँको उपचार कानुन बमोजिम हुन्छ।
उहाँको उपचारको हामीले लिन पर्ने हो। सर तपाईहरु त यसै पनि कानुनमा हुनुहुन्न सर, कानुन बमोजिम हुन्छ भनेर कानुनका कुरा गरिरहनु भएको छ। एउटा कम्पनीमा दर्ता हुनुहुन्छ सर। अहिले हामीले कुरा गरेको 3 जना हैन, व्यक्तिलाई पनि हामी जिम्मेवारी लिन पर्ने हुन्छ हजुर, कानुन बमोजिम। तर कानुन बमोजिम उहाँले प्रक्रिया अवलम्बन गरेपछि यो चाहिँ एउटा कोषीय ढुङ्गा साबित हुन्छ। यो कोषीय ढुङ्गा मार्फत शशाङ्क सर यो कुरामा जिम्मेवार बन्नु होला। फेरि पनि भन्दा उहाँ यस्तो चाहिँ एउटा चाहिँ नि दुर्घटनामा पर्नुभयो, तर यो दुर्घटना चाहिँ कोषीय ढुङ्गा साबित हुन्छ। उहाँले अहिले अवलम्बन गरिराख्नु भएको चाहिँ नि कानुनी चाहिँ जुन प्रक्रिया छ त्यसले चाहिँ इन्द्रोनजी लगायतका सयौं इन्द्रोनजीको लागि चाहिँ यो कोषीय ढुङ्गा साबित हुन्छ। ठीक छ, धन्यवाद सर। धन्यवाद सर। पठाओले धेरै सर्वसाधारणलाई सहज पनि गरेको छ, धेरैलाई सेवा पनि दिएको छ, त्यो सराहनीय छ। तर त्यो सँगसँगै कानुन अनुसार सञ्चालन भयो भने विधिवत रूपमा सञ्चालन भयो, नागरिकको जिम्मेवारीप्रति गम्भीर बन्न सक्यो भने अझ राम्रो हुनेछ सर। निर्दिष्ट गरेको चाहिँ राज्यले गरेको चाहिँ नि कानुन तपाईको निर्दिष्ट गरेको नीति नियममा हामी कटिबद्ध प्रतिबद्ध छौँ। हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग पठाउ नेपालका म्यानेजर शशाङ्क सन्तोष थापा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। शशाङ्क शमशेर थापा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र हाम्रो कन्सर्न नागरिकप्रति पठाउ जिम्मेवार हुनुपर्छ। भोलिका दिनमा केही दुर्घटना परे त्यसको उपचारका लागि पनि पठाउ गम्भीर बन्नुपर्छ। अहिले धेरै इन्जोलहरूले पीडा भोगिरहेका छन्, उपचारको समस्या भोगिरहेका छन्। यही सन्दर्भमा हामीले विशेष रूपमा जोड दिन खोजिरहेका छौँ। पठाउ सञ्चालन भइरहेको छ, ठिक छ, तर कानुन अनुसार सञ्चालन भयो भने भोलिका दिनमा यात्रुको जिम्मेवारीसँग पनि पठाउ आफू जोडिन सक्यो भने त्यो अत्यन्त राम्रो हुनेछ भन्ने सन्दर्भमा हामी केन्द्रित रहन खोजेका हौँ। र त्यही भएर आज हामीले पठाउसँग सम्बन्धित रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। यसका अन्तरङ्ग कुराकानीहरू आम दर्शक महानुभावहरूलाई देखायौँ, सम्बन्धित पीडितहरूसँग कुराकानी गऱ्यौँ। र हामी यही मात्र चाहन्छौँ इन्जोलहरूले उपचार पाउन् समयमा र उहाँहरूले न्याय पाउन् भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।